म चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर सकाएर चाहिँ 1995 मा चाहिँ रसिया युएसएस त्यति बेलाको युएसएसआर हो इन्जिनियरिङ कोर्स सकाएर फर्केँ म। मेरो इन्ट्रोडक्सन भनेको मेन चाहिँ एउटा इन्जिनियरिङ फिल्डमा काम गरेँ म। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ म आफ्नो अरूतिर फिल्डहरूमा पनि मैले चाहिँ हात हाल्दै गएँ। मेरो इन्ट्रोडक्सनमा चाहिँ म स्टार्टिङमै मेरो अनुभव म चाहिँ के भन्छु भन्दाखेरि मेरो अनुभव दुईटा पार्ट चाहिँ म आजलाई राख्छु। मेरो एउटा चाहिँ मेरो पार्ट चाहिँ अलिकति अनुभवबाट सुरु गर्छु अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ जेन्डर अलिकति महिला भएको कारणले चाहिँ कसरी चाहिँ फरक पार्दो रहेछ त हाम्रो चाहिँ इन्जिनियरिङ फिल्डमा कसरी फरक पर्दै गयो भन्ने कुरा पनि त्यो पनि भन्छु। अनि अलिकति त्यसपछि गएर चाहिँ कम्युनिकेसनमा चाहिँ के भइरहेछ त भन्ने कुरा पनि म भन्छु। त्यो स्क्रिन सेयरिङमा पनि म उ राखौँ त सर स्लाइड स्लाइड देखियो सर छैन स्लाइड किन स्लाइड प्रेजेन्ट भएन यसमा गएर स्क्रिन सेयर त गरेको मैले फेरि एकचोटि गर्नु त म्याडम एकैछिन है सर यो के भएछ फेरि पुरा स्क्रिन नै आइरहेछ मेरोमा चाहिँ त्यही भएर स्क्रिन यतातिर स्क्रिन सेयरिङमा गएर सेयर भन्ने हुन्छ तल त्यो थिच्दा पनि केही समस्या भयो कि त्यही समस्या भएछ स्क्रिन सेयर नै गरेँ यहाँ थिचिने बेलामा चाहिँ कहाँ थिच्यो त्यहाँनिर एउटा अप्सन आउँछ क्या सेयर भन्ने अप्सन आउँछ छेउमा थाहा छ त्यो त सर होइन तर मेरो यो स्क्रिन सेयरमा चाहिँ पुरै आएर बस्थ्यो एक गर्दा पनि हुन्छ यो लाइभ भइरहेछ त्यसले गर्दा आयो सर अहिले छैन आउँदैछ मेरो आउँदैछ अलिअलि आउँदैछ हजुर देखिरहेको छ आयो एउटा पेज मात्रै आयो सर यो अब तल उसमा जानुस् न भ्यूमा गएर त्यसलाई हाइलाइट गरिदिनुस् त सबै आउँछ भयो सर भयो स्टार्टिङ चाहिँ अब मेरो यो इन्ट्रोडक्सन यहाँबाट सुरु गरेँ मैले होइन म सुरुमा चाहिँ अब घरबाटै इन्जिनियरिङ पढ्ने भनेर चाहिँ इन्जिनियरिङ नपढ भन्ने कुरा हुँदाखेरि चाहिँ होइन म इन्जिनियरिङै पढ्छु भन्ने कुरा भयो त्यसपछि चाहिँ म आइएससी बिएससी गर्दै गर्दै स्कलरसिप नपाएपछि अनि म चाहिँ यो रसियन कल्चर सेन्टरमा गएर अनि आफ्नो चाहिँ त्यहाँबाट पनि स्कलरसिप पाइँदो रहेछ कि स्कलरसिप पाउने भएपछि चाहिँ अनि म त्यहाँ ट्राई गरेर पछि स्कलरसिप आयो अनि स्कलरसिप आउँदाखेरि अब त्यहाँ हामी केटाहरूसँग कम्पिटिसन नै गर्नुपर्ने केटीहरू नै भए पनि स्कलरसिप पाएँ बिएससी पढ्दै थिएँ अनि बिएससी रोकाएर चाहिँ अनि मैले चाहिँ बिएससी छोडिदिएर अनि स्कलरसिपतिर गएँ अनि त्यहाँ इन्जिनियरिङ पढ्नलाई चाहिँ
रसियामा अब युएसएसआर हाम्रो पहिला त युएसएसआर भन्ने नै थियो। त्यसपछि चाहिँ उ भयो कहाँ कहाँ पठाउने भनेर हामीलाई पठाउँथ्यो कि। अब कोही युक्रेनमा पढ्ने, कोही कता पढ्ने, कोही कता पढ्ने हुन्थ्यो। त्यसमा चाहिँ म चाहिँ युक्रेनको ओडेसा भन्ने ठाउँमा पढेँ। अनि ओडेसामा पढेपछि चाहिँ हाम्रो चाहिँ सुरु भयो। तर त्यति बेला चाहिँ रसियाको चाहिँ कस्तो उसमा पऱ्यो भन्दाखेरि 89-90 तिर चाहिँ रेभोल्युसन सुरु भयो कि। 89-90 तिर रेभोल्युसन सुरु हुँदाखेरि चाहिँ अनि हामीलाई एकदम त्यो गाह्रो भयो, त्यहाँ बस्न गाह्रो भयो। अनि मेरो सब्जेक्ट चाहिँ रेडियो कम्युनिकेसन एन्ड ब्रोडकास्टिङ थियो। त्यसमा पनि रेडियो कम्युनिकेसन एन्ड ब्रोडकास्टिङ चाहिँ यो केटीहरूले पढ्ने सब्जेक्ट होइन भन्ने कुरा चाहिँ त्यहाँ पनि हुँदो रहेछ। अनि हाम्रो क्लासमा चाहिँ अब 60-40-50 जना केटीहरूमा म चाहिँ हामी केटीहरू चाहिँ अब फरेन केटीहरूमा म एक्लै, अरू चाहिँ केटाहरू र केटीहरू चाहिँ रसियन केटीहरू पनि 4 जना मात्रै। भनेपछि त्यति थोरै चाहिँ यो सब्जेक्ट चाहिँ पढ्ने रहेछ। अनि उताबाट चाहिँ अब हाम्रो त्यो अस्ति सरले चाहिँ मलाई चाहिँ आफ्नो पढाइको बारे के रसियाको चाहिँ हायर एजुकेसनको बारेमा अलिकति कस्तो चाहिँ माहौल हुन्छ भनेर भनिदिनु भन्दै हुन्थ्यो मलाई। उहाँ सर आउनुभयो कि आउनु भएन आज। अनि त्यसपछि म अलिकति भन्छु कि त्यति बेला चाहिँ जस्तो हाम्रो पढाइमा अब लेक्चर क्लास हुन्छ, अनि त्यसपछि प्र्याक्टिकल क्लास हुन्छ। प्र्याक्टिकल क्लासमा लेक्चर क्लासमा बसेको हिसाबले पनि हामीलाई चाहिँ मार्क्स दिन्थ्यो, अनि प्र्याक्टिकल क्लासमा बसेको हिसाबले पनि मार्क्स दिने। अब प्र्याक्टिकल गऱ्यो अनि फेस टु फेसै प्र्याक्टिकल गरिसकेपछि त्यही दिनमा हामीले भाइभा गरेर हामीले मार्क्स चाहिँ लिनुपर्ने। अनि थ्योरी क्लासको पनि हामी चाहिँ हरेक दिन नै प्र्याक्टिस गरेर हरेक दिन पढ्यो। अनि क्लासमा चाहिँ बोर्डमा चाहिँ आज कसले यो क्वेसन कसले गर्ने भनेर भन्नुपर्ने, अनि हात उठाउनु पर्ने। जसले हात उठायो जसले चाहिँ बोर्डमा गएर लेख्यो त्यसको चाहिँ मार्क्सको चाहिँ रिपोर्टहरू सबै राख्थ्यो कि। त्यो रिपोर्टहरू राखिसकेपछि चाहिँ त्यो रिपोर्ट राखेकोले चाहिँ त्यो प्र्याक्टिकल मार्क्स अनि त्यो थ्योरीको मार्क्स हेरेर चाहिँ हामीलाई चाहिँ लास्टमा गएर एक्जाम दिन नपर्ने पनि गर्थ्यो कि। अटोमेटिक चाहिँ ऊ पास भनेर भन्ने कि। फुल मार्क्स 5 भएकोमा चाहिँ 4 मार्क्स चाहिँ तिमीले पायो, अथवा चाहिँ कसैले 5 मार्क्सै पाउँथ्यो, त्यो हेरेर दिन्थ्यो। त्यो हेरेर दिएपछि चाहिँ कसैलाई चित्त बुझेन 4 मार्क्स दिएछ, म होइन मलाई त 5 चाहिन्छ भने नि फेरि अर्कोचोटि चाहिँ ऊ चाहिँ क्लासमा फेरि एक्जाम दिन जान पाउने कि। अब कोही फेल भयो भने अब आज फेल भयो होइन, त्यसपछि अर्कोचोटि आऊ भन्यो, अर्कोचोटि पनि फेल भयो भने तिमी पढाएको छैन फेरि आऊ भन्थ्यो। यसरी चाहिँ पढाइमा चाहिँ चान्स दिँदै जाने कि उनीहरूले। पढाइमा चाहिँ आज भएन भने भोलि पढेर आऊ, भोलि पढेर आऊ भने पर्सि पढेर आऊ भनेपछि त्यो धेरै टाइमसम्म कुर्न पनि नपर्ने कि। अब केटीहरूलाई भयो भने त अझ कोही केटीहरू बिहा गरेर छ, प्रेग्नेन्ट छ भन्यो भने पनि उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ टाइम अनुसार चाहिँ एक्जाम दिने टाइम शुद्ध पनि मिलाइदिन्थ्यो। त्यस्तो थियो बाहिर चाहिँ। अब लास्टमा गएर अब गभर्मेन्ट एक्जाम दिन पर्ने हुन्थ्यो हामी। अब 3 सेमेस्टर पढिसकेपछि चाहिँ अब म्याथमा 3 सेमेस्टर पढिसकेपछि अनि फर गभर्मेन्ट एक्जाम भनेर भन्थ्यो। अनि त्यो गभर्मेन्ट एक्जाममा चाहिँ अब जस्तो कि ओपन बुक एक्जाम कि हामीले चाहिँ ओपन पुरा क्वेसन दिन्थ्यो। क्वेसन त अब उनीहरूको लिस्ट अनुसार क्वेसन थियो। अनि त्यसपछि ओपन जति किताब खोलेर पढे पनि गरे पनि भयो। त्यो पढिसकेर पनि हामीले त्यो त्यतिकै बुझाउने होइन, फेरि अगाडि गएर हामीले चाहिँ डिफेन्स गर्नुपर्छ कि। त्यो डिफेन्स गर्दाखेरि उनीहरूले के क्वेसन चाहिँ उनीहरूलाई चित्त बुझ्दैन, अनि त्यो क्वेसनहरू चाहिँ सोध्थ्यो। अब त्यसरी चाहिँ हाम्रो एक्जाम चाहिँ त्यसरी हुन्थ्यो कि। अब हाम्रो कम्युनिकेसनमा चाहिँ अर्को एउटा चाहिँ म गर्छु, स्लाइड गर्छु। यति चाहिँ रसियाको चाहिँ यस्तो खालको सिस्टममा चाहिँ हामीले पढेर आयौँ। अनि त्यो पढ्दाखेरि हामीले 4th इयर फाइनल इयरसम्म पुग्दाखेरि चाहिँ कम्युनिकेसनमा चाहिँ रेडियो कम्युनिकेसन भन्दाखेरि हामीले चाहिँ स्याटेलाइट सिस्टमसम्मको चाहिँ हामीलाई चाहिँ त्यो एजुकेसन दिन्थ्यो। स्याटेलाइटमा चाहिँ स्याटेलाइट पठाउने, स्याटेलाइटको पठाउँदा कति चाहिँ हुन्थ्यो, कस्ट कति पर्छ, त्यो शुद्ध पनि हामीलाई चाहिँ हुन्थ्यो। अब कम्युनिकेसनमा चाहिँ मैले यहाँ चाहिँ आज चाहिँ कसरी प्रेजेन्ट गर्दैछु भन्दाखेरि हामीले कम्युनिकेसनमा चाहिँ अब त्यो त टेक्निकल पार्ट भयो होइन, मान्छे टु मान्छे कम्युनिकेसन कसरी हुन्छ भन्ने कुरा पनि अब, अथवा एनिमल टु एनिमल कसरी कम्युनिकेसन हुन्छ। कम्युनिकेसन भनेको चाहिँ सबैलाई चाहिने कुरा हो। एउटाले भनेको कुरा अर्कोले बुझेन भने त्यो त्यहाँ कुनै पनि
बुझिँदैन भनौँ न, त्यसमा चाहिँ नोइज चाहिँ भित्र छिर्यो भन्ने बुझिन्छ भनौँ न। त्यो चाहिँ टेक्निकलमा गयो भने चाहिँ त्यसो हो। साधारण हिसाबमा भयो भने चाहिँ हामीले कम्युनिकेसन भन्दाखेरि अब पहिला चाहिँ कहाँबाट सुरु भयो त कम्युनिकेसन? एउटा मान्छेले अर्को मान्छेलाई चाहिँ बुझाउनु पर्ने कुरा नै पहिला ल्याङ्ग्वेजबाट सुरु भयो। त्यसपछि त्यसलाई चाहिँ इक्विपमेन्टमा लग्न थालियो। त्यसपछि इक्विपमेन्टमा लग्दाखेरि चाहिँ पहिला अब परिवारले चाहिँ हाम्रो चाहिँ कम्युनिकेसन गर्थ्यो। त्यसपछि घोडाबाट गयो। त्यसपछि रेडियोबाट सुरु हुन थाल्यो। अब रेडियोमा चाहिँ अब रेडियो कम्युनिकेसन कसरी त गर्ने त भन्दाखेरि वेभको कुरा आउन थाल्यो हैन। वेभ, रेडियो वेभ भन्छ। एउटा चाहिँ हाम्रो जस्तो चाहिँ तरङ्ग एउटा ढुङ्गामा चाहिँ यस्तो पानीमा सर्र छोडिदियो भने तरङ्ग निस्किन्छ नि, हो त्यस्तै तरङ्ग जस्तै हाम्रो वेभ हुन्छ, रेडियो वेभ हुन्छ। आकाशमा अथवा हावामा अथवा रेडियो वेभ, त्यो वेभलाई चाहिँ युज गरेर चाहिँ कम्युनिकेसनमा चाहिँ रेडियो कम्युनिकेसनले चाहिँ धेरै चाहिँ अहिले धेरै फड्को मारिसक्यो। अब सबैलाई थाहा छ अहिले कम्युनिकेसन बिना हामी बाँच्नै सक्दैनौँ। यो चाहिँ पहिलादेखि कसरी चाहिँ कम्युनिकेसन सुरु भयो भन्ने कुरा हो। अब अहिले आएर त हामी अब इन्टरनेट नभई बाँच्नै नसक्ने जस्तो त्यो युगमा पुगिसक्यौँ। अब अहिले 1G 2G 3G गर्दा गर्दा अहिले 4G 5G अब हुँदा अब केही वर्षमा हामी 6G त्यसरी 5G 6G सम्म पनि पुग्छौँ। त्यो भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि पहिला चाहिँ अब चिठी आदान प्रदान गर्थ्यौँ। त्यसपछि हामी टेलिग्रामबाट हाम्रो चाहिँ भोइसहरू एउटा ठाउँबाट अर्को ठाउँ पुर्याउँथ्यौँ। त्यस्तै चाहिँ हाम्रो फेरि मोबाइल आउन थाल्यो। त्यसपछि टेलिफोन आयो, त्यसपछि मोबाइल आयो, त्यसपछि अब अहिले चाहिँ डाटाबाट चाहिँ सबै कुरा चाहिँ डाटाबाट चाहिँ ट्रान्सफर हुन्छ। हुँदा चाहिँ अबको जेनेरेसनमा चाहिँ हामीलाई चाहिँ वाइफाई र यो कम्युनिकेसनको वाइफाई एक ठाउँमा एउटा राउटर राख्यो, अर्को ठाउँ त्यहीँबाट चाहिँ सबै डिस्ट्रिब्युट गर्यो। अब 6G 5G सम्म आउँदाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि घरमै बसेर चाहिँ बाहिर गइरहेछ, घरमा चाहिँ घरको शुद्ध पनि त्यसमा आइपी एड्रेस राखिरहेको हुन्छ। घरको आइपी एड्रेस अथवा कुनै चाहिँ खाना बनाउनेको आइपी एड्रेस अथवा चाहिँ रेफ्रिजरेटरको आइपी एड्रेस एक ठाउँमा बस्यो, अर्को ठाउँबाट हामीले चाहिँ वाइफाईबाट चाहिँ अन गर्ने अफ गर्ने सबै कन्ट्रोल गर्ने। अहिले विदेशमा जस्तो भइरहेछ नि, गाडीहरू अटोमेटिक चाहिँ रन गर्ने, यसरी चाहिँ कम्युनिकेसनले चाहिँ धेरै फड्को मारेको छ। अब हाम्रो नेपालमा पनि यही भइरहेछ। अब हामी अहिले वाइफाई बिना बाँच्नै नसक्ने जस्तो भइसक्यो। त्यस्तै चाहिँ अब यो एउटा सानो चाहिँ हो बेसिक कम्युनिकेसन मोडल हो। जस्तो चाहिँ सेन्डर हुन्छ र चाहिँ लास्टमा चाहिँ पाउने व्यक्ति हुन्छ भनौँ न। अनि त्यसमा चाहिँ अब डाटाहरूलाई चाहिँ अहिले चाहिँ डाटाको उसमा जान सकिन्छ, गइसक्यो भनौँ न। डाटालाई चाहिँ इन्कोड गरिन्छ। जस्तो हाम्रो चाहिँ भोइसलाई अब यो फेरि कतिसम्म जाने भन्ने म चाहिँ त्यो अलिकति उ भइरहेको छु। भोइसलाई चाहिँ इन्कोड गरेर त्यसलाई चाहिँ डिजिटलाइज गरेर एनालगलाई डिजिटलाइज गरेर त्यसपछि हामीले चाहिँ सेन्ड गर्छौँ, एउटा कुनै च्यानलबाट चाहिँ अर्को ठाउँमा पठाउँछौँ। त्यसपछि फेरि त्यो हामीले कसरी पाउँछौँ, रिसिभ गर्दाखेरि चाहिँ त्यसलाई फेरि डिकोड गरेर त्यही अब यो डिजिटल उसलाई चाहिँ फेरि डिकोड गरेर फेरि भोइसमा कन्भर्ट गरेर अनि हामीले अहिले हामी कम्युनिकेसन भइरहेछ नि, हो यस्तै हुन्छ। अब यसमा नोइज चाहिँ थपिन सक्छ, अब विभिन्न हुनसक्छ। यो चाहिँ अलि डिटेलमा जाने कुरा हो। यसलाई चाहिँ म अहिले बिस्तारै यहीँ छोड्छु। अब धेरै प्रकारको यो कम्युनिकेसन हुन्छ भनेर भर्बल भयो, नन भर्बल, भिजुअल भयो, रिटन भयो, लिसनिङ भयो, बडी ल्याङ्ग्वेज पनि एउटा प्रकार कम्युनिकेसन नै हो। अनि त्यसपछि म चाहिँ अनि उताबाट जब पढेर सकाएर आएँ अनि त्यसपछि चाहिँ मैले काम गर्नुपर्ने त खासमा रेडियोमा अथवा टेलिभिजनमा अथवा चाहिँ नेपाल टेलिकममा अथवा चाहिँ सेटेलाइट सिस्टमै भनौँ त्यस्तोमा गर्नुपर्ने। तर त्यस्तोमा काम नपाएर म एउटा चाहिँ प्राइभेट कम्पनीमा छिरेँ। त्यो प्राइभेट कम्पनी चाहिँ हाम्रो जर्मन भेन्चरसँग जोइन भएको थियो। हामी त्यसमा चाहिँ माइक्रो ट्रान्सफर्मर चाहिँ बनाउँथ्यो। माइक्रो ट्रान्सफर्मर चाहिँ अब 200-300 थरीको नै माइक्रो ट्रान्सफर्मर हुन्थ्यो। माइक्रो ट्रान्सफर्मर भनेको अब कम्युनिकेसनमै युज हुने एउटा सानो हो कि सानो पार्ट हुन्छ। त्यो मैले अगाडि पनि देखाएको थिएँ, यो हातले सानो देखाइरहेको छु नि। यसलाई चाहिँ बलुन ट्रान्सफर्मर भन्छ। यसलाई चाहिँ
यो बलुन ट्रान्सफर्मरमा चाहिँ यो माइक्रो ट्रान्सफर्मरको एउटा पार्ट हो। अनि तलको पनि यो टोराइडल ट्रान्सफर्मर भन्छ, यो कम्युनिकेसनमा धेरै युज हुन्छ स्याटेलाइट कम्युनिकेसनमा, अथवा चाहिँ यो पहिला यो चाहिँ अरू कति ठाउँमा यो BMW रिमोट कन्ट्रोलरमा धेरै ठाउँमा चाहिँ यस्तो यो पार्टहरू चाहिँ यहीँ बनाउँथ्यो। अनि हामीले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि जर्मनबाट सबै डिजाइनहरू बनेर आउँथ्यो। अनि यहाँ चाहिँ हामीले त्यसलाई चाहिँ यहाँ किन आयो त त्यो काम भन्दाखेरि यहाँ नेपालमा म्यान पावर चाहिँ एकदम अलिक सस्तो भएकोले चाहिँ त्यो काम चाहिँ नेपालमा गर्ने भनेर चाहिँ यो ह्यान्डवर्क हो, ह्यान्डवर्क। अनि त्यसमा लास्टमा गएर चाहिँ त्यसमा टेक्निकली चाहिँ सबै चाहिँ चेकिङदेखि लिएर सबै काम हुन्थ्यो। अनि हुन त हामीले त्यो इन्जिनियरिङ काम त गरेनौँ। अब त्यो चाहिँ इन्जिनियरले चाहिँ त्यसलाई चाहिँ त्यो उताबाट आएको डिजाइनलाई चाहिँ अनि वर्कर्सहरूमा चाहिँ त्यो काम सिकाउने काम चाहिँ हुन्छ। अब जस्तो यो मैले हातले देखाइरहेको छु, यसमा चाहिँ अब वाइन्डिङ गरेको भन्छ यो वायरले। यो वायरले वाइन्डिङ गरेकोलाई चाहिँ फर्स्ट टर्न सेकेन्ड टर्न होइन कति राख्ने, लेयर कसरी मिलाउने, अब यो वायरहरू हुन्छ त्यसमा इन्सुलेसन गयो भने कतिको फरक पर्छ, त्यो सबै चाहिँ विचार गरेर हामी क्वालिटी कन्ट्रोल गर्थ्यौँ। अब यो धेरै नै यो चाहिँ त्यहाँ चाहिँ अझ पनि यो फ्याक्ट्रीमा चाहिँ अझ पनि वर्कर्सहरू छ। मैले काम गर्दाखेरि चाहिँ मैले चाहिँ 1996 देखि चाहिँ 2008 सम्म काम गरेँ। त्यति बेला काम गर्ने बेलासम्म चाहिँ 400-500 जना चाहिँ हाम्रो वर्कर्स केटीहरू नै हुन्थ्यो, सबै केटीहरू। यसरी सबै केटीहरू नै यसरी चाहिँ हाम्रो फ्याक्ट्री नै। नेपालमा चाहिँ यो फ्याक्ट्री चाहिँ ISO 9000 र ISO 14000 को चाहिँ नर्म्समा भनौँ न, त्यो चाहिँ त्यसको चाहिँ त्यति अनुसारको क्वालिटी कन्ट्रोल चाहिँ यहाँ हुन्थ्यो। अनि यो सबै कन्ट्रोल गर्ने चाहिँ हामी अब इन्जिनियरले कन्ट्रोल गर्थ्यौँ। अनि त्यसपछि त्योभन्दा तल्लो लेभलमा चाहिँ हाम्रो टेक्निसियनहरू हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ अनि सबै चाहिँ वर्कर्सहरू चाहिँ त्यही 9-10 क्लास पछि चाहिँ 10 क्लास पास गर्नुपर्ने भएको थियो। त्योभन्दा पहिला चाहिँ कम गरेको थियो। उहाँहरूलाई चाहिँ हामीले सबै ट्रेन गरेर प्रोडक्सन गर्यो। अनि फाइनल त्यस्तो अघि मैले देखाएको जस्तो प्रोडक्सन चाहिँ प्याकिङ गरेर यो प्याकिङ गर्यो, टेस्टिङ गर्यो, त्यसरी चाहिँ जर्मन पठाउने। अनि हुँदा चाहिँ यस्तो के भयो भन्दाखेरि 2008 तिर चाहिँ नेपालमा चाहिँ अलिकति यो स्ट्राइक हुन थाल्यो कि, लेबर स्ट्राइक हुन थालेपछि चाहिँ नेपालले चाहिँ यो सामान पठाउने गाह्रो भयो। नेपालमा सामान पठाउने गाह्रो भयो। त्यसपछि चाहिँ गाह्रो भएपछि त्यो सामान चाहिँ चाइनाले सस्तोमा बनाउन थाल्यो। त्यो चाइनाले सस्तोमा बनाइदिन्छु भनेपछि हामीले गर्ने काम चाहिँ सबै चाइनातिर डाइभर्ट भयो। अहिले चाहिँ यो कम्पनी चाहिँ अझै छ, यसमा चाहिँ त्यति बेलाको जस्तो 400-500 वर्कर्सहरू चाहिँ छैन। अहिले चाहिँ 125-30 को हाराहारीमा छन्। भनेपछि हाम्रो नेपालमा पनि यस्तो काम चाहिँ यस्तो फ्याक्ट्रीहरू चाहिँ अझ भयो भने धेरैले काम पाउँथ्यो, धेरैले चाहिँ रोजगारी पाउँथ्यो। अब अहिले यस्तो फ्याक्ट्रीहरू चाहिँ हराउँदै गएपछि हामी नै त्यो अफिसबाट निस्किनु पर्यो कि। कर्मचारी कटौती भन्न थाल्यो। अब हाम्रो सिनियर इन्जिनियर भएपछि अलि बढी तलब दिन पर्ने भएपछि उनीहरूले हामीलाई निकाल्न थाल्यो होइन, तिमीहरू काम छैन भनेपछि हामी निस्किनु पर्ने भयो। हो त्यस्तो भएपछि चाहिँ अनि रोजगारी चाहिँ कम हुँदै गयो हाम्रो। अनि त्यति बेला मैले 2009 मा छोडेँ। अनि 2009 मा छोडिसकेपछि चाहिँ अब यसरी मजाले हामी चाहिँ सैटरडे शुद्ध पनि हामीले चाहिँ ओभर टाइम काम त्यति धेरै काम हुन्थ्यो हाम्रो। अनि त्यसमा चाहिँ अब यो चाहिँ हाम्रो एक प्रकारले चाहिँ हाम्रो ISO 9000 भनेको चाहिँ प्रोडक्सन सम्बन्धीको नर्म्स हो, इन्टरनेसनल नर्म्स। अनि अर्को चाहिँ हामीले त्यो सँगसँगै चाहिँ त्यो फ्याक्ट्रीमा चाहिँ अब जस्तो वेस्टेजहरू निस्किन्छ, अब वर्कर्सहरूको चाहिँ अब हामीले सोल्डरिङदेखि सोल्डरिङदेखि लिएर टेस्टिङसम्म गरेर फाइनल प्रडक्ट निकाल्ने क्रममा चाहिँ सोल्डरिङको धुवाहरूले चाहिँ त्यहाँको वर्कर्सलाई कतिको इफेक्ट पार्छ, त्यो चाहिँ अब लिड फ्री चाहिँ सोल्डर युज गर्नुपर्ने, त्यस्तो धेरै कुराहरू सोच्नुपर्ने हुन्थ्यो हामीले। त्यो 2014 को चाहिँ यो चाहिँ इन्भाइरोमेन्टको चाहिँ नर्म्स अनुसार चाहिँ हामीले धेरै कुरा चाहिँ सोच्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्थ्यो। अनि त्यस्तै चाहिँ अब जस्तो चाहिँ अब त्यो वर्कर्सहरू हुन्थ्यो, अब इमर्जेन्सी प्रिपेयर्डनेस भनेर हामी यसरी चाहिँ ड्रिलहरू गर्नुपर्ने हुन्थ्यो। जस्तो चाहिँ अर्थक्विक ड्रिल, अर्थक्विक आइहाल्यो भने अब हाम्रो बिल्डिङ त
5औं फ्लोरसम्म हुन्थ्यो, 4औं 5औं फ्लोरसम्म थियो। त्यसपछि चाहिँ अब यदि अर्थक्वेक आइहाल्यो भने के गर्ने, अथवा चाहिँ आग लागि भइहाल्यो भने के गर्ने भन्ने कुरा पनि त्यो 2014 को नर्म्स अनुसार पढ्ने रहेछ। त्यो नर्म्सलाई चाहिँ अनि हामीले मेन्टेन गर्नलाई चाहिँ हामीले टाइम टाइममा ड्रिल गर्ने, अर्थक्वेक ड्रिल, अनि त्यसपछि फायर एक्सटिङ्ग्विस ड्रिलहरू गरिरहनु पर्ने हुन्थ्यो। अनि विभिन्न के हामीले चाहिँ टेक्निकल पार्ट मात्रै नगरेर हामीले चाहिँ म्यानेजमेन्ट पार्ट पनि हेर्दै गयौँ त्यसरी चाहिँ। अनि दुई थरी नै हुँदै गयो जस्तो चाहिँ। अनि त्यो ट्रेनिङ पनि हामी इन्जिनियरहरूलाई चाहिँ अलिक कहिलेकाहीँ ट्रेनिङ गर्ने पनि पठाउने गर्थ्यो पालो पालो गरी। अनि म चाहिँ यो जर्मनको सिमेन्स खासमा यो सिमेन्सको चाहिँ कामलाई लिएर उनीहरूले सिमेन्सले हामीलाई डाइरेक्ट काम दिएको चाहिँ होइन, अझ सिमेन्सले पनि फेरि यो उस्ट भन्ने कम्पनीलाई दिएर हामीले चाहिँ यो हर्सम्यानहरू अनि अरूहरू कम्पनीको काम पनि सबै यसले चाहिँ जिम्मा लिएर अनि त्यसपछि नेपाल काम पठाउँथ्यो। अनि त्यति बेला म ट्रेनिङ जान्थेँ। त्यो ट्रेनिङ जाँदाखेरि अब जर्मनहरूसँगै बसेरै काम गर्ने मौका पनि पाएँ मैले। त्यति बेला चाहिँ अब मैले चाहिँ ट्रेनिङमा चाहिँ अब इन्जिनियरिङमा अझ त्योभन्दा पनि काम हुन्छ होला भन्ने सोचेको, तर उनीहरूले के भन्यो भन्दाखेरि तिमीहरूले चाहिँ वर्कर्स लेभलको कामदेखि सुरु गर्नुपर्छ भन्ने कुरा गरेर मैले वर्कर्स लेभलको कामदेखि फेरि सुरु गरेँ कि त्यहाँ। अनि वर्कर्सले कति काम गर्छ, वर्कर्स सँगसँगै कम्पिट गर्नुपर्ने। अनि त्यसरी चाहिँ ट्रेनिङ सकाएर म फर्केँ। अनि अब यतापट्टिको चाहिँ हाम्रो के भयो भन्दाखेरि अब हामीले प्रोजेक्टहरू ल्याउने, अब नेपालमा त्यो काम लिएर आएर एकचोटि चाहिँ के भयो भन्दाखेरि यही कामलाई म्यान पावर चाहिँ हामीले चाहिँ अब बिल्ड अप गर्नु पर्यो। अब उनीहरूले अर्डर दिने बित्तिकै हामीले चाहिँ कति छिटो चाहिँ ट्रेनिङ दिएर उनीहरूलाई चाहिँ त्यो ISO 9000 को चाहिँ सामान बनाउन सक्ने बनाउँछौँ भन्ने कुरामा चाहिँ यहाँ एउटा मदन राई भन्ने चाहिँ हाम्रो सोसल वर्कर हुनुहुन्थ्यो। सोसल वर्करले चाहिँ अनि यो खोटाङको चाहिँ 100 जना केटीहरूलाई एकैचोटि ल्याइदिनु भयो। ल यो चाहिँ मैले चाहिँ घराइसी काम गर्ने चाहिँ हाम्रो केटीहरू लिएर आएको छु, अब तपाईँहरूले चाहिँ उ गर्नुहोस् भनेपछि अनि मैले नै यो काममा चाहिँ मैले नै लिड गरेँ। अनि लिड गरेपछि चाहिँ उनीहरूलाई चाहिँ 1 महिनाभित्रमा त्यो खालको चाहिँ प्रोडक्सनमा चाहिँ ल्याउन सक्ने चाहिँ त्यो क्वालिटीको प्रोडक्सनमा ल्याउन सक्ने बनाएपछि अनि यो हाम्रो चाहिँ अनि उहाँ चाहिँ एकदम खुसी हुनु, ओ यस्तो चाहिँ हुँदो रहेछ भनेर अनि अवार्डको चाहिँ ऊ पनि भयो। यसरी चाहिँ मैले बायनमा चाहिँ नेपाल बायन इलेक्ट्रिकमा 13 वर्ष काम गरेँ। यो चाहिँ मेरो एक्सपिरियन्स भयो। त्यसपछि फेरि अब म त्यहाँबाट चाहिँ निस्किनु पर्ने अवस्था जस्तो भएपछि मैले फेरि अर्को कम्पनीमा काम सुरु गरेँ, एस्पो ट्रेडिङ प्राइभेट लिमिटेड भनेर। यो आफ्नै कम्पनी जस्तो भनौँ न, हामी फ्यामिली बिजनेस जस्तो गरेर त्यसमा चाहिँ हामीले चाहिँ टेलिकम्युनिकेसनको काम सुरु गर्नुभएको थियो मेरो हस्बेन्डले। अनि त्यसमा टेलिकम्युनिकेसनमा चाहिँ टेलिकम्युनिकेसनमा पनि यो एउटा मात्रै पार्ट भनेको जस्तो EPABX को पार्ट भनौँ न, भोइस कम्युनिकेसनको पार्ट मात्रै लियौँ। त्यो भोइस कम्युनिकेसनको पार्टको काम मात्रै अहिले त्यो पनि काम भइरहेछ। त्यो भोइस कम्युनिकेसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एकैछिन म स्लाइड गर्छु। यो स्लाइड शेयर भयो सर? शेयर छ, ठिक छ। यो चाहिँ अघिको पार्टमा चाहिँ हामीले धेरै प्रकारको यो बनाउँथ्यो। PCBमा चाहिँ यसरी वाइन्डिङ गरेर पनि बनाउँथ्यो यसरी। एउटा चाहिँ अब यो हामीले बनाएको प्रडक्टलाई चाहिँ यहाँ यो फाइनल प्रडक्ट चाहिँ यहाँ लगाइराखेको, यो लगाइराखेको। यसमा चाहिँ अब जस्तो यो त्यो बान्डमा चाहिँ हुनेको चाहिँ RF प्यासिभ डिभाइसहरूमा यो युज हुने हो। यसले चाहिँ कपलर, मिक्सचर, टोराइडल कोइल, इन्डक्टर यी धेरै ठाउँमा चाहिँ युज हुने। प्रिन्टिङ सर्किट बोर्ड, यो चाहिँ बोर्ड चाहिँ उताबाट आउँथ्यो। अनि यो बोर्डमा चाहिँ हामीले यो बनाएको सामानलाई चाहिँ यहाँ चाहिँ सोल्डरिङ गरेर चाहिँ हामीले चाहिँ सोल्डर गरेर राख्ने। यसरी चाहिँ हामीले यति धेरै सामानहरू बनाउँथ्यौँ। अब त्यसपछि आएको चाहिँ अब मैले अहिले गर्ने काममा चाहिँ यसरी हाम्रो एस्पो ट्रेडिङ प्राइभेट लिमिटेडमा आएपछि अब जस्तो चाहिँ होटलहरूमा भयो, हस्पिटलहरूमा भयो,
अब कलेजहरुमा भयो हामीले एनटीसीबाट अब एउटा दुईटा सीओ लाइन लिएको हुन्छ त्यो सीओ लाइनलाई चाहिँ अनि त्यसपछि हामीले चाहिँ त्यो होल चाहिँ होटलमा अथवा चाहिँ होटलको रुममा चाहिँ त्यो इन्टरकनेक्सन गर्नुपर्ने हो टेलिफोन इन्टरकम भनौँ न टेलिफोन इन्टरकमको चाहिँ कामहरू चाहिँ अहिले चाहिँ हामीले गरि नै रहेको छ यो कामहरू चाहिँ अनि यसरी चाहिँ यो चाहिँ हामीले गर्ने काममा चाहिँ अहिले मैले फुल चाहिँ देखाइनँ मैले अलिकति मात्रै देखाएँ पहिला चाहिँ यो स्विचिङमा टेलिफोन कसरी स्टार्ट हुन्थ्यो त पहिला भन्दाखेरि एकजना अपरेटर बसेर चाहिँ एकजनाले अर्कोलाई टेलिफोन चाहिँ मिलाउने यस्तो मलाई यतिको टेलिफोन मिलाइदिनुस् न भन्यो भने यसरी चाहिँ स्विचिङको काम हुन्थ्यो भने अब अहिले आएर चाहिँ यसरी डिजिटलमा गइसक्यो कि डिजिटलमा गइसक्यो एउटा चाहिँ हामीले चाहिँ एउटा सिस्टम यसरी इपिएबिक सिस्टम राखिसकेपछि चाहिँ अब हामीले चाहिँ आफै चाहिँ त्यहाँ अटोमेटिक चाहिँ त्यो डिस्ट्रिब्युट सबै प्रोग्रामिङ गरेर डिस्ट्रिब्युट गरिसकेपछि अब यहाँबाट फोन गर्यो कुनै होटलमा फोन गर्यो मलाई यति नम्बर एक्सटेन्सन चाहियो भन्यो भने त्यो यति नम्बर थिच्छ भनेर भोइसले आफै हामीलाई डाइरेक्ट गर्छ नि हो त्यसरी चाहिँ अहिले चाहिँ त्यस्तो काम चाहिँ अहिले हामीले गरिरहेछौँ यो चाहिँ अनि अब यो हामीले चाहिँ अहिले यो सिस्टममा पनि हामीले मेन बिजनेस ब्रान्ड चाहिँ अल्काटेल लुसेन भनेर यो फ्रान्सको ब्रान्ड हो फ्रेन्च सिस्टम हो अनि अर्को प्यानासोनिक छ अनि अर्को एक्साटेल भन्ने छ यसरी चाहिँ हामीले नेपाल अधिराज्यभरिको होटलहरूदेखि लिएर अब विभिन्न जिल्लामा समेत पनि हामीले चाहिँ यो चाहिँ आफ्नो चाहिँ सेवा चाहिँ प्रदान गरिरहेका छौँ त्यसको लागि चाहिँ अब म्यान पावरहरू चाहिँ अब इन्जिनियर मात्रै भएर पुग्दैन टेक्निसियनहरू पनि चाहिन्छ टेक्निसियनहरू आउने बित्तिकै हामीले पहिला ट्रेन नै गर्नुपर्छ उनीहरूलाई ट्रेन गर्छौँ अनि त्यसपछि के गर्ने केबलिङदेखि लिएर प्रोग्रामिङसम्मको काममा चाहिँ उनीहरूलाई ट्रेन गरिसकेपछि अनि बल्ल चाहिँ अनि हामीले काम पठाउँछ अब यो काम चाहिँ अनि लिनु पर्यो अब कसको रिक्वायरमेन्ट अनुसार के छ त्यो अनुसारको कतिवटा लाइन दिने कतिवटा एनटिसीबाट कतिवटा लाइन लिएको छ त्यो अनुसारको कतिवटा इन्टरनल लाइन चाहिँ उनीहरूलाई डिस्ट्रिब्युट गर्ने हो त्यो अनुसार सबै हामी चाहिँ यो चाहिँ त्यो काममा चाहिँ अहिले चाहिँ इन्भल्भ भइरहेको छ मेन चाहिँ अहिले यति नै हो मेरो अनुभव चाहिँ पछि चाहिँ सुरुमा अब टेक्निकल काम हुँदा चाहिँ लास्टमा गएर चाहिँ मैले चाहिँ यो पनि एउटा कम्युनिकेसनको पार्ट हो भनेर चाहिँ मिडियामा पनि काम गरेँ त्यस्तै चाहिँ स्पिरिचुअलमा पनि गए यो वास्तुमा पनि यस्तै हुने रहेछ वास्तुमा पनि रिसिभिङ र ट्रान्समिसन भन्ने कुरा नै कम्युनिकेसनकै कुरा हो एउटाले चाहिँ ट्रान्समिट गर्यो भने अर्कोले रिसिभ गर्ने कुरा नै त्यो त्यहाँ पनि त्यही नै लागु हुँदो रहेछ मैले यसमा पनि अलिकति केही अनुभव चाहिँ अनुभव लिएँ अनि त्यस्तै मैले सिकेको काम चाहिँ मैले यो नेसनल कलेज अफ इन्जिनियरिङमा चाहिँ 2016 देखि अब केही सिकाउनु पर्यो भन्ने हिसाबले फेरि त्यहाँ गएर ल्याबमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ यो काम सिकाउँदै गएँ यसरी नै मेरो चाहिँ अनुभव चाहिँ अहिले यति नै भन्छु त्यसपछि अब केही चाहिँ क्वेसनहरू छ भने चाहिँ फेरि बिस्तारै हामी गर्दै गर्दा मैले एकैचोटि भन्दा पनि त्यो नगर्दा नै फेरि केही क्वेसन आयो भने चाहिँ त्यो रमाइलो होला सर हजुर ठिकै लाग्यो किनभने यो हाम्रो लागि मोर टेक्निकल भएकोले नि सुषमाजी हजुर हामीले चाहिँ नि त्यो यहाँ त्यस्तै खाले क्वेसन हाम्रो च्याट बक्समा आइसकेको छ हजुर त्यो हाम्रो जिज्ञासा एकदम तपाईको लागि बडो सरल कुरा हुनसक्छ हाम्रो लागि चाहिँ नि ज्ञानको कुरा हुनसक्छ यो जस्तो व्हाट इज फुल फर्म अफ वाइफाई भनेर चाहिँ नि एउटा क्वेसन आएको छ तपाईलाई च्याटमा है अनि त्यस्तै गरेर फुल फर्म अफ वाइफाई र अर्को फुल फर्म अफ इपिबिएक्स र यसको काम के होला भनेर चाहिँ नि सोध्नु भएको छ यसको भन्दिनु अनि अरु हामी सोध्दै जाउँ अब सबभन्दा पहिला त त्यो वाइफाई भन्दा पनि म चाहिँ वाइफाई भने त हामीले सरलली बुझिहाल्छौँ हैन एउटा ठाउँमा चाहिँ अब जस्तो राउटरमा हामीले केही राख्यो भने त्यसलाई चाहिँ वेबबाट चाहिँ हामीले कहीँ वेबबाट पठाउँछौँ त्यसमा अर्को ठाउँबाट रिसिभ हुन्छ भनौँ न अब एउटा ठाउँमा वाइफाई राखेर हामीले चाहिँ कुनै चाहिँ सिग्नललाई चाहिँ अर्को ठाउँमा चाहिँ वायर बिना भनौँ न केबल बिना वायर बिना त्यसरी चाहिँ हामीले अर्को ठाउँमा पाउने नै त्यो वाइफाईको चाहिँ मेन नै त्यो हो
एउटा चाहिँ वायरलेस भनौँ न, वायरलेस कम्युनिकेसन हो। अब जस्तो चाहिँ पहिला त सबै केबलबाट हुन्थ्यो भनौँ न, एउटा ठाउँबाट अर्को ठाउँमा लग्नलाई हामीले चाहिँ केबल गर्थ्यौँ। अहिले चाहिँ हामीले त्यसलाई चाहिँ सबै वाइफाई भनेर चाहिँ अब वायरलेस कम्युनिकेसन है। अब EPABX भन्दा पनि हाम्रो PABX पहिला चाहिँ पब्लिक ब्रान्च एक्सचेन्ज भयो। पहिला पब्लिक ब्रान्च एक्सचेन्ज थियो, अहिले त्यसपछि ई थपेर इलेक्ट्रोनिक्स भयो कि, इलेक्ट्रोनिक्स EPABX भयो होइन। अब पहिला चाहिँ एनालगमा जान्थ्यो, अहिले चाहिँ डिजिटलमा गयो होइन। डिजिटलमा गइसकेपछि चाहिँ इलेक्ट्रोनिक्समा गयो होइन, EPABX। यसरी चाहिँ हामीले चाहिँ त्यो वर्डहरूलाई चाहिँ अब अलिकति हुँदै गएको छ। अझ EP अब IPBX मा जान्छ क्या बिस्तारै। अब फेरि अलिकति बुझ्यो सर? हजुर हेलो हजुर, कसले सोध्नु भएको एकचोटि तपाईँले फेरि सोधिदिनु त कोही। मैले यो च्याटमा हेरौँ। ध्रुवजीले सोध्नु भएको रहेछ EPBX को बारेमा। ध्रुवजी, हेलो ध्रुवजी। म्युट भइरहेछ। ल मैले अनम्युट गरेँ। नमस्कार सुषमाजी। यहाँको चाहिँ रेडियो इन्जिनियरिङ धेरै टेक्निकल हामीलाई जान्नुपर्ने नै कुरा हो, चाहिँ कुरा बताउनु भएको छ। त्यही त्यो PABX यताउता भनेर चाहिँ धेरै टेलिकम्युनिकेसनहरूमा प्रयोग गरिने कुराहरू छ होइन। अब यहाँले चाहिँ अलिकता बताउनु भयो, त्यो अटोमेटिकली दिने धेरै चाहिँ एउटा टेलिफोन भएर चाहिँ दिने कुरा छ। कसैको जस्तो UNDP मा एउटा चाहिँ मैले सोध्न चाहेको, UNDP मा एउटा चाहिँ टेलिफोनलाई चाहिँ 523-200 मा गऱ्यो भने त्यत्रो धेरै चाहिँ टेलिफोनहरू एउटैमा जान्छ, त्यो इन्गेज हुँदैन चाहिँ, किनकि त्यो कतिवटा टेलिफोन भइरहेको हुन्छ होला। जम्मा एउटा नम्बर दिएर चाहिँ 523-200 मा गरेपछि त्यत्रो चाहिँ त्यही नम्बरबाट सबै आउने जाने सबै हुन्छ, एउटै नम्बरबाट इन्गेज हुँदैन। त्यो कसरी हुन्छ भन्ने कुरा पनि यहाँले बताइदिन सक्नुभयो भने जाति हुन्थ्यो हामीले बुझ्नलाई। इन्गेज चाहिँ बाहिरबाट कल गर्दाखेरि धेरैजनाले एकैचोटि गर्ने त होइन होला। त्यो 523-200 भनेको अब UNDP, युनिसेफ लगायत सबै चाहिँ त्यहाँ भएका UN को पुलचोकको एजेन्सीमा गर्नेको नम्बर एउटै हो, 523-200 हो है। त्यहाँ कतिवटा टेलिफोन हुन्छ होला, त्यही नम्बरमा गरे पुग्छ कि। अरू सबै नम्बरहरू त्यहाँ हुन त 15-20वटा 25वटा नम्बर छ होला, एउटै नम्बर उनीहरूले चाहिँ सेयर गरेर पुग्ने कसरी बनाउन मिल्छ भनेको नि। मैले विचार गर्दा चाहिँ कस्तो भन्दाखेरि एउटा नम्बर चाहिँ छैन होइन होला। जस्तो चाहिँ उनीहरूले चाहिँ यो NTC बाट अहिले चाहिँ नयाँ चाहिँ टेक्नोलोजी ल्याएको छ कि, त्यो IP-ले चाहिँ कन्भर्ट गरेर एउटा चाहिँ एउटाबाट चाहिँ उनीहरूले 20वटा कि 25वटामा लग्छन् कि हो। त्यसरी 20-25वटाको चाहिँ यो चाहिँ अप्टिकल फाइबरबाट चाहिँ उनीहरूले चाहिँ गरे हुन्छ। जस्तो यही ध्रुवजीले भने जस्तै सिस्टम के छ भने नि, जस्तो राष्ट्रिय वाणिज्य बैङ्कको त्यो हेड अफिस पनि त्यति ठुलो बिल्डिङ छ, त्यति धेरै फोनहरू छ कि त्यहाँ एउटा जुन हामीले कस्टमर बाहिरको मान्छेलाई दिने एउटै फोन हुन्छ, त्यो कहिले पनि इन्गेज हुँदैन क्या। त्यो ठ्याक्कै फोन गएर उठाउनु साथ त्यो फोन या त सर्छ कि के हुन्छ, त्यो नम्बर चाहिँ इन्गेज हुँदैन कि। जति पनि बाहिरकोले चाहिँ फोन गर्दाखेरि त्यो फोनमा चाहिँ नि त्यो इन्क्वायरीमा चाहिँ फोन गरिरहेको हुन्छ, ट्रान्सफर हुने ठाउँमा। त्यो चाहिँ कसरी होइन, त्यसरी उनीहरूले दुई थरी ल्या हुन्छ कि। एउटा चाहिँ डाइरेक्ट फोन जाने, ट्रङ्क लाइन डाइरेक्ट जाने होइन। अर्को चाहिँ त्यो लाइन चाहिँ अर्को PABX मा जान्छ कि, PABX सिस्टमले अनि त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्छ कि। अनि त्यसलाई इन्टरनली पनि गर्छ, अनि त्यसपछि त्यसलाई एक्सटर्नली पनि अरू लाइनहरूमा चाहिँ त्यसलाई पठाउँछ कि। त्यो हुन्छ, त्यो इन्गेजै हुँदैन। त्यो दुई थरी लाइन त्यसको विशेषता भने त्यो जतिजनाले जति पटक गर्दाखेरि पनि कहिले पनि इन्गेज हुँदैन। त्यो चाहिँ अब PABX सिस्टमबाटै थ्रु नै पठाउनु पर्छ होइन। जस्तो अब त्यो हरेक अफिसमा 5वटा फोन लिएर त
10वटा 20वटा फोन त हुँदैन नि, त्यसमा जम्मा 2टा मात्रै लाइन ल्या हुन्छ कि एनटिसीबाट एउटा लाइन मात्रै ल्या हुन्छ, 5वटा लाइन मात्रै ल्या हुन्छ। जति ठुलो अफिस भयो अब 4वटा लाइन, अब जस्तो पिएबेक्समा पनि हाम्रो के हुन्छ भने 2टा लाइन इन 6वटा लाइन आउट हैन, त्यसलाई चाहिँ 2-6 सिस्टम भन्छौँ हामी। अनि त्यसपछि 3टा लाइन 3-8 भन्ने 3-8 भन्ने हुन्छ, त्यसलाई 3टा लाइन लिन्छौँ अनि त्यसबाट 8वटा लाइन निकाल्छौँ। अनि त्यस्तो चाहिँ 3-8 भयो, अब 4-16 भयो, 64 आउट, 464 आउट, 3 त्यसरी चाहिँ हामीले चाहिँ त्यो आउट गर्ने कि। अब अघि सरले भन्नुभएको छ 1 एउटा लाइनबाट धेरै लाइनहरू बाहिर निकालेर हुन्छ। त्यो पिएबेक्स सिस्टमको धेरै फेसिलिटीहरू छ त्यो चाहिँ। त्यही मैले भनेको चाहिँ नि जस्तो युएनडिपी को त्यहाँ मेरो अब एकचोटिमा एउटा मान्छेले फोन 5-23-200 मा फोन गर्ने त एउटा हुँदैन, उनीहरूले गर्दाखेरि आउने पनि 5-23-200 भन्ने बाटै आउँछ। अब एकैचोटि प्यारलली 15-20वटा फोन त पक्कै भइरहेको हुन्छ होला, त्यत्रो स्टाफ छन् हैन। तर कुनै पनि इन्गेज नभइकन त्यही 5-23-200 भन्ने लाइन चाहिँ हामीले देख्ने बेलामा भित्र त के सिस्टम गरे होलान्, देख्ने बेलामा 5-23-200 नै देखिन्छ, त्यहाँ प्रयोग हुन्छ। हामीले नै चाहिँ 2जना मान्छेले सँगै बसेर डायल गर्यो भने पनि 2जनाको सँगसँगै टेलिफोन जान्छ कि। त्यही काम हो हामीले गर्ने नै हैन, त्यही नै। त्यो पिएबेक्स सिस्टम चाहिँ धेरै प्रकारको छ। अब मैले भने अघि 2-6 लाइन, 3-8 लाइन, 64 लाइन, 120 लाइन हैन, त्यो त्यसरी चाहिँ निकालिरहेको हुन्छौँ कि। ओके ओके। जस्तो होटलमा पनि त्यही हो नि त, जस्तो होटलमा त्यत्रो जना गेस्टको चाहिँ कोठामा फोन राखिदिएको हुन्छ हैन। अब त्यहाँ त चाहिँ नि गेस्टहरूले त एकैचोटि कतिजनाले फोन गरिरहेको हुनसक्छ। नेत्र सर हजुरको हात उठेछ, ल हजुरको पालो। अब हामीले चाहिँ 400 लाइनसम्मको चाहिँ त्यसरी डिस्ट्रिब्युसन गर्छौँ हैन। त्यो अघि मैले देखाएको सिस्टम चाहिँ 400 लाइन, त्यो चाहिँ एल्काटेल लुसेन्टको हो। अब त्यस्तै चाहिँ प्यानासोनिक चल्छ। अनि अलि सस्तो र अनि अलि कम भयो भने चाहिँ हामीले चाहिँ यो के एक्साटेल भनेर चाइनिज सिस्टम चाहिँ डिस्ट्रिब्युट गर्छौँ। त्यो चाहिँ अलिकति लो खालको चाहिँ होटलहरूलाई पनि त्यो धेरै काम लाग्छ। त्यसमा पनि हामी 64 लाइन अथवा चाहिँ 120 लाइनसम्म जाने चाहिँ हामीसँग त्यस्तो सिस्टमहरू छ। त्यही हो। हजुर नेत्र सर हजुर नमस्कार। सुवर्ण सरलाई है, अब धेरै राम्रोसँग प्रस्तुति गर्नुभयो म्याडमले होइन। म्याडमले अघि 3टा कुरा भन्नुभएको थियो, एउटा आफ्नो अनुभव सेयर गर्ने, अर्को भनौँ न जेन्डर पर्सपेक्टिभबाट भन्नुभएको थियो, अर्को चाहिँ कम्युनिकेसनको। 2टामा त भयो। त्यो जेन्डर पर्सपेक्टिभको चाहिँ उहाँको अलिकति मात्रै भन्नुभयो, धेरै कमले पढ्दा रहेछन्। तर प्रोफेसनल लाइफमा स्टुडेन्टदेखि अहिलेसम्म यो जेन्डरकै बारेमा अथवा फेस गर्नुपर्ने प्रब्लमहरू भनौँ न के भयो त त्यो बारेमा पनि भयो भने अरूलाई पनि यसो जानकारी हुन्थ्यो नि म्याडम, अरू नयाँ पुस्तालाई पनि हौसला हुन्छ नि। त्यसमा त धेरै अब स्ट्रगल चाहिँ धेरै गरियो सर है। अब सुरुमा त घरैदेखि नै अब जेनरल इक्वालिटी भन्ने कुरामा चाहिँ फाइट नै गर्नुपर्ने हो। म चाहिँ अब पहिला सुरु चाहिँ हामी त स्कुल त पहिला हामीले बोर्डिङ स्कुलै भनेर बुवाहरूले पढाउनु पर्छ भनेर त 7 सम्म चाहिँ हामी इङ्ग्लिस मिडियममै पढेँ। अनि त्यसपछि 8 देखि फेरि 12 10 सम्म चाहिँ म महेन्द्र भवन गर्ल्स स्कुलमा पढेँ। अलिकति बच्चाहरू छोरी बच्चाहरू चाहिँ बढ्दै गएपछि चाहिँ अनि बाउ आमालाई पिर हुने रहेछ। अनि त्यसपछि म चाहिँ गर्ल्स स्कुलमा पढेँ। गर्ल्स स्कुलमा पढिसकेपछि अनि मेरो चाहिँ अब कलेज पढ्ने टाइम हुँदाखेरि मलाई चाहिँ इन्जिनियरिङ पढ्ने इच्छा भनेर अब त्यो चल्दा हेर्दा इलेक्ट्रोनिक्समा चाहिँ गर्नु पर्यो। त्यो आफ्नो चाहिँ इन्ट्रेस्ट त्यतातिर गइसकेपछि म इन्जिनियरिङ पढ्छु भनेर भन्दाखेरि चाहिँ होइन इन्जिनियरिङ पढ्ने होइन, केटी मान्छेले त कि मेडिकल पढ कि इन्जिनियरिङ पढ्ने होइन भन्ने कुरा नै भयो घरमा पनि। अनि मैले फर्म भरेँ। सबभन्दा त इन्जिनियरिङ पुल्चोक इन्जिनियरिङकै फर्म लिएर आएँ। त्यो पुल्चोक इन्जिनियरिङ फर्म लिएर आउँदाखेरि अब हामी छोरीहरूलाई त्यति बाहिर त्यो बुझाउन जाँदाखेरि चाहिँ बुवा नै जाने गइस्यो। बुवा नै गएपछि चाहिँ यसो हेर्दाखेरि इन्जिनियरिङमा त यस्तो केटाहरू 10 थरी केटा देखिसकेपछि यहाँ त हुँदैन भनेर, अनि त्यसपछि बुवाले यो त हुँदैन भनेर पछि फेरि पिकेमा फर्म भरेँ। पिकेमा फर्म भरेर अनि पिकेमा मैले बायोलोजी पढ्ने भनेर फर्म भरेँ। अनि त्यहाँ बुवाले त्यो इन्जिनियरिङको फर्म नबुझाइदिएको मसँग अझ पनि फाइलमा छ।
त्यो मैले भरेको फर्म इन्जिनियरिङ पढ्छु भन्ने फर्म चाहिँ नबुझाइदिँदाखेरि म त्यो फर्म अहिलेसम्म नि मसँग चाहिँ त्यो छ। अनि पिकेमा बायोलोजी पढ्ने भने फेरि मैले चाहिँ अर्को एउटा चाहिँ फर्म भरेर फिजिकल ग्रुपमा फर्म भरेँ। अनि फिजिकल ग्रुपमा फर्म भरिसकेपछि अनि बल्ल इन्जिनियरिङ पढ्न पाउँछ भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यो नभनिकन चाहिँ फिजिकल ग्रुपमा चाहिँ फर्म भरेर फिजिकल त्यसमा चाहिँ आइएससी सकाएँ। आइएससी सकाएपछि अब पिकेमा किन पढ्ने त भन्दाखेरि त्यहाँ त केटाहरू हुँदैन, त्यहाँ त केटीहरू मात्रै हुन्छ, अनि त्यसपछि छोरीहरू सेफ हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ अब त्यति बेलाको कन्सेप्ट भनौँ न। अनि त्यसपछि इन्जिनियरिङ अब त्यहाँ आइएससी गरेँ। आइएससी गर्दा गर्दा अब स्कलरसिप अलि नपाएपछि म फेरि बिएससी पाटनमा बिएससी पढ्न थालेँ। बिएससी पढेर बिएससीमा मैले स्ट्याटिस्टिक्समै पिएचडी गर्दै थिएँ। गर्दाखेरि अनि यता चाहिँ स्कलरसिप नपाएपछि म चाहिँ रसिया यहाँ हाम्रो सोभियत कल्चर सेन्टर भन्ने थियो यहाँ बागबजारमा, त्यहाँ गएर ल्याङ्ग्वेज पढ्न थालेँ। ल्याङ्ग्वेज पढेपछि अनि त्यहाँबाट स्कलरसिपमा मैले जहिले पनि फर्म भर्ने रहेछु केमा भन्दाखेरि त्यहाँ उनीहरूले चाहिँ हरेक वर्ष चाहिँ खोल्थ्यो। अनि त्यसमा चाहिँ मैले इलेक्ट्रोनिक्स भनेर भर्ने रहेछ। अनि मेरो 2 वर्ष चाहिँ त्यो इलेक्ट्रोनिक्समा आउँदै आएन। किन नआउँदो रहेछ भन्दाखेरि त्यसमा चाहिँ केटाहरूको चाहिँ मार्क्स अलिक बढी भएर चाहिँ मेरो अलिक कम भएर त्यहाँ पनि म पछाडि परेँ। फेरि त्यो पछाडि परेँ। अनि पछि चाहिँ प्रोफेसरले तिम्रो त आउनु पर्ने किन आएन भनेर मैले त यस्तो भरेको भने त्यसमा चाहिँ केटाहरूको पर्यो। इन्जिनियरिङमा चाहिँ बढी मार्क्स आउने रहेछ इन्जिनियरिङ पुल्चोक इन्जिनियरिङको। त्यो म चाहिँ साइन्सबाट गएको भएर मेरो मार्क्स कम, अनि उनीहरूको पुल्चोक इन्जिनियरिङको चाहिँ स्कोर हाई भएर चाहिँ उनीहरूको पर्यो। अनि त्यो 2 वर्ष चाहिँ मेरो त्यसै लस भयो। अनि थर्डमा चाहिँ अनि त्यो प्रोफेसरले तिमी यसमा नभएर रेडियो कम्युनिकेसन एन्ड ब्रोडकास्टिङमा भर, त्यसमा चाहिँ धेरैले भर्दैन भनेपछि अनि मैले रेडियो कम्युनिकेसनमा भरेँ। त्यसपछि त्यो भरेपछि आएपछि अनि बल्ल म उता गएँ। हरेक ठाउँमा चाहिँ अब हामी महिलाले चाहिँ अब पुरुषसँगै स्ट्रगल त गर्नै पर्ने, कम्पिटिसन गर्नै पर्ने। त्यहाँ महिला भनेर त कसैले हेर्दैन थियो, हाम्रो त स्कोर हेर्ने हो। अब स्कोर हेरेपछि अनि फेरि अब उता युएसएसआर गइसकेपछि पनि त्यहाँ पनि त्यस्तै। अब यो त केटीहरूले पढ्ने सब्जेक्ट होइन भने हाम्रो इन्स्टिट्युटमै के थियो भन्दाखेरि 30-40 जना जति यस्तै 40-60 जना जति कति केटाहरू चाहिँ केटाहरूको ग्रुपमा हामी 3 जना मात्रै केटीहरू थियौँ। भन्दाखेरि रसियामा पनि त्यस्तो हुँदो रहेछ कि। रसियामा पनि के भन्दा त्यो 2 जना केटीहरूले त 8 गरेर आएर पढ्यो नि केटाहरूसँग। अनि केटीहरूले चाहिँ त्यही कलेजको इकोनोमिक्स फ्याकल्टी भन्ने हुँदो रहेछ। इकोनोमिक्समा कम्युनिकेसनको इकोनोमिक्समा जाँदो रहेछ कि उनीहरू चाहिँ। अनि यता टेक्निकलमा आउने चाहिँ 2 जना मात्रै हुँदो रहेछ। अनि त्यहाँ पनि त्यस्तै। अब जब चाहिँ म काममा फर्केँ भनौँ न, नेपाल बाइन इलेक्ट्रिकमा फर्केँ, त्यहाँ पनि त्यस्तै भयो। त्यही केस दोहोऱ्यो। जेनरली गर्दा नै हामीलाई चाहिँ म थिएँ एउटा, अर्को एकजना मेरो अर्को इन्जिनियर लेडी साथी पनि हुनुहुन्थ्यो। हामी 2 जनाले चाहिँ प्रडक्सनमा केटीहरूलाई ह्यान्डल गर्न सक्छ भन्ने हिसाबले हामी चाहिँ त्यसमा चाहिँ त्यहाँ त्यो डिपार्टमेन्टतिर चाहिँ हामीलाई राखियो। अनि मैले के भन्थेँ भन्दाखेरि जहिले पनि म होइन डिपार्टमेन्ट रोटेट गरौँ न, डिपार्टमेन्ट रोटेट गरौँ, हामीलाई यो मेसिनको चाहिँ पिक एन्ड प्लेस मेसिनमा पनि हामीलाई प्रोग्रामिङतिर देऊ न भन्दाखेरि केटाहरूले दिँदैन थियो, सिनियरहरूले पनि दिँदैन थियो। अनि त्यसपछि अब जस्तो चाहिँ अनि यो हाम्रो अडिटको टाइम हुन्थ्यो। अडिटको टाइममा पनि हामी केटीहरूलाई चाहिँ प्रडक्सनमा राखेर अब हामीले चाहिँ प्रडक्सनको फ्लोर ह्यान्डल गर्नुपर्ने, केटाहरू चाहिँ अडिटको चाहिँ रिपोर्टहरू प्रिपेयर गरेर उनीहरू चाहिँ अडिटिङको कामहरू गर्ने। यसरी चाहिँ जेन्डरमा चाहिँ धेरै गाह्रो छ। हुँदा अब जेन्डरको कुरा गर्नुभयो सरले। हिजो चाहिँ अहिले हामी चाहिँ यो रसिया रिटर्नहरूको चाहिँ सोभियत सङ्घबाट पढ्नेहरूको चाहिँ एउटा मित्रकुञ्ज भन्ने छ, त्यसमा चाहिँ इलेक्सनको कुरा आएको थियो। इलेक्सनमा पनि मेम्बरहरूको इलेक्सनमा पनि यस्तो कि अब केटाहरूसँगै कम्पिट गर्नुपर्ने। अनि जहाँ पनि हामीलाई चाहिँ अब अलिकति भन्ने त त्यस्तो चाहिँ हुँदैन होइन, हामीले फाइट नै गर्नुपर्छ। त्यही हो, जेन्डरमा चाहिँ मैले धेरै चाहिँ भोगेको छु सर। अब अहिले यति नै राख्नु। हवस्, धन्यवाद सर, धेरै राम्रो अनुभव सेयर गर्नुभयो। यो अरूलाई पनि काम लाग्ने कुरा हो, अरू बाबुआमालाई छोरीहरूलाई धेरै काम लाग्ने कुरा हो म्याडम। छोरीहरूलाई सानैबाट इम्पावर गरेर लानुपर्छ। हजुर,
आज सुषमाजीको प्रस्तुतिमा हामीले त्यो पनि पर्सपेक्टिभबाट हेर्न खोजेको। जस्तो अब उहाँ चाहिँ नि अहिलेको जेनेरेसनभन्दा अलिकति अगाडिको जेनेरेसन हुँदाखेरि नै एउटा खास गरी यो के अरे रेडियो चाहिँ नि कम्युनिकेसनमा एउटा लेडिज भएर उहाँले साँच्चै नै केही चाहिँ नि त्यस्तो अनुभवहरू हासिल गर्नुभयो होला, त्यसलाई पनि अलिकति गरौँ भने। र म यसलाई चाहिँ नि अलिकति हाम्रो रमाकान्त सर हुनुहुन्छ, मैले उहाँको अनम्युट गरिसकेको छु। यसलाई सर यो टेक्निकल एजुकेसन र हाम्रो फिमेलहरूको चाहिँ नि एजुकेसनमा चाहिँ नि एक्सेसको बारेमा रमाकान्त सरको पनि यस क्षेत्रमा लामो अनुभव छ। सरबाट पनि आज हामी यस विषयमा केही चाहिँ नि कम्प्लिमेन्ट्री कुराहरू चाहिँ सुनौँ कि भन्ने लाग्छ सर। अनि सर अहिले ब्रोडकास्टिङ, सरको अहिले एउटा प्लस पोइन्ट भनेको ब्रोडकास्टिङ चाहिँ नि कामसँग पनि अहिले सम्बद्ध हुनुहुन्छ। धन्यवाद सुवर्ण सर। मैले सुषमा म्यामको अत्यन्तै कुशल प्रस्तुति सुने, खुसी लाग्यो। र एउटा चाहिँ हाम्रो यो स्क्रिनमा धेरै जसो पुरुष डोमिनेसन नै थियो, यसो हेर्दाखेरि चाहिँ सहभागिताको हिसाबले पनि महिलाहरूको उपस्थिति कम थियो, प्रस्तुतिको हिसाबले पनि कम थियो। र सुषमा म्याडमलाई बरोबर देखिरहन्छु, बिचबिचमा चाहिँ जिज्ञासाहरू पनि राख्नुहुन्थ्यो। उहाँले राम्रो फिडब्याक गरिरहनुहुन्थ्यो सबै प्रोग्राममा। उहाँलाई मैले सुन्ने रहर थियो। आज चाहिँ बडा राम्रो चाहिँ यो रेडियो यो कम्युनिकेसन सवालमा पनि राम्रो प्रस्तुति रह्यो, जेन्डर पर्सपेक्टिभबाट पनि राम्रो रह्यो। यसमा चाहिँ म सुषमा म्याडमलाई एकदमै धन्यवाद दिन्छु। र अनि सुषमा म्याडमले आफ्नो अनुभव बताइरहँदा उहाँलाई चाहिँ त्यस्तो चाहिँ यसै हेर्दाखेरि थर्ड एजकै मान्छे भन्न चाहिँ मिल्ने हो कि होइन जस्तो देखिन्थ्यो, तर अनुभव सुनाउँदाखेरि थर्ड एजकै मान्छे भनेर अलि पुरानै जति बेला चाहिँ छोरीहरूलाई चाहिँ पुरुषहरूसँग पढ्न पनि अलि बाबुआमाले पठाउँदैन्थे छात्रहरूसँग भन्ने अनुभव पनि सुनाउनु भयो है। अब समग्र रूपले प्रस्तुति म्याडमको राम्रो रह्यो, सबैलाई रुचिकर रह्यो। अब मेरो थप चाहिँ यो सूचना प्रविधि र यो सञ्चारको विषयमा हेरिरहँदाखेरि यो यति विशाल भयो। अब म त्यसको त्यति धेरै चाहिँ अब धेरै लामो अनुभव छ त सुवर्ण सरले भनिहाल्नु भयो त्यति। अब यो सूचना प्रविधिसँग म चाहिँ पछिल्लो विद्यार्थी हुँ। अब हामी पुराना पुस्ताका मान्छे त भर्खर भर्खर चाहिँ आएर कम्प्युटर सिक्ने आदि इत्यादि। अब यो कति जति हाम्रो उमेरको साथीहरूको चाहिँ इमेल आइडी पनि नहुने, फेसबुक आइडी पनि नहुने, यताउति सबै चाहिँ कम्युनिकेसन पनि यो सबै मिलाइदिनु पर्यो भने बच्चा नाति नातिनाहरूलाई भन्नुपर्ने त्यस्तो अवस्थामा चाहिँ भएका मान्छेहरू हामी चाहिँ त्यस्तो धेरै लामो अनुभव त के हुन्छ र सूचना प्रविधिको विकास भएकै पछिल्लो। अब अलिकति पढाउनु पर्दाखेरि एउटा चाहिँ मैले एमएडमा एउटा क्लास लिन्थेँ कि सूचना प्रविधि यो एजुकेसन टेक्नोलोजी भन्ने एउटा सब्जेक्ट हुन्छ एमएडमा। त्यस कारण चाहिँ त्यो सूचना प्रविधिको विषयमा पनि अलिअलि त्यहाँ छलफल गर्नु पर्थ्यो, हाई टेक, लो टेक, सुपर टेक होइन। अब सुपरा टेक पनि भन्छ होइन। टेक्नोलोजी त चाहिँ हिजो चक र टकको कुरा गऱ्यौँ त्यो पनि टेक्नोलोजी हो। तर अब अहिले आएर चाहिँ हामी चाहिँ यसरी भर्चुअल सेमिनारहरू मिटिङ गर्छौँ। अब टेक्नोलोजी यहाँ आइपुग्यो। पोहोर साल चाहिँ 2 वर्ष अगाडि हो के अरे चाहिँ यो एकजना चाहिँ के अरे एउटा त्यो नागरिकता नै पाएकी चाहिँ एउटी रोबोट सोफिया आएकी थिइन् नेपालमा। उनलाई त ऊ चाहिँ के अफ्रिकाको कि कहाँको कुन देशको चाहिँ नागरिकता नै प्राप्त चाहिँ। अनि उनी त्यहाँ एयरपोर्टमा आइरहेको बेला एउटा नेपालमा बडा सनसनीपूर्ण समाचार बनेको थियो कि अनमोल केसी म हुँ भनेर अर्को एकजना मान्छे चाहिँ आफ्नो परिचय दिन गयो। अनि यसो एकछिन चाहिँ हेरिसकेपछि चाहिँ म अनमोल, तिमी अनमोल केसी होइनौ भनेर चाहिँ उसले चाहिँ रोबोट यो सोफियाले भन्यो। मेरो स्टुडेन्टले कसरी चिन्छ सर उसले भनेर चाहिँ मलाई मेरो स्टुडेन्टले सोध्यो के। अब यो सुषमा म्याडमलाई मैले सोधेँ भने चाहिँ उहाँले सायद यो प्रश्नमा आज मेरो सुषमा म्याडमलाई चाहिँ सोध्छु मैले है। तर मलाई स्टुडेन्टले सोधिसकेपछि चाहिँ अनि मलाई के लाग्यो भन्दा त्यो रोबोट हो, उसँग चाहिँ भित्र चाहिँ उसको चाहिँ अहिले हाम्रो ब्रेनमा जे छ उसको ब्रेनमा चाहिँ त कम्प्युटर फिट गरेको छ। उसले चाहिँ त गुगलसँग कनेक्टेड होला, कतै चाहिँ टेक्नोलोजी त्यही गुगलसँग अहिले वाइफाई हाम्रो चाहिँ सँग कनेक्ट भएर कम्प्युटरमा जोडे जस्तै उसको चाहिँ रोबोट चाहिँ त्यो एउटा चाहिँ बनाएको छ, डल जस्तो बनाएको छ। त्यसमा लगेर चाहिँ ब्याट्रीबाट चाहिँ कम्प्युटर चल्छ, हिँड्ने गर्ने बनाएको छ, बोल्ने गर्ने पनि। त्यो सबै चाहिँ ब्रेनमा आर्टिफिसियल चाहिँ इन्टेलिजेन्सी, त्यो सबै ब्रेन आर्टिफिसियल चाहिँ त्यो आखिर चाहिँ त्यो त ब्याट्रीबाट हो, इलेक्ट्रिकबाट हो। र त्यसैमा लगेर चाहिँ हाम्रो यो चाहिँ सिस्टम चलाएको होला र त्यो गुगलसँग कनेक्टेड हुँदो होला। गुगलसँग गएर भनेपछि गुगलले चाहिँ अनमोललाई चाहिँ आइडेन्टिफाई गर्दो होला चाहिँ
उसको भोइसलाई आइडेन्टिफाई गर्दो होला, अनुहारलाई आइडेन्टिफाई गर्दो होला, अनि हो या होइन भन्दो होला होइन। अब स्वाभाविक रूपले अहिले पनि चाहिँ रमाकान्त सापकोटा भन्ने को हो भनेर चाहिँ गुगलसँग माग्यो भने मेरो अनुहार दिन्छ होइन। होइन रमाकान्त सापकोटा भन्ने यो हो भनेर अर्को चाहिँ सुवर्ण सरको अनुहार देख्यो भने त दिदी भने त होइन रङ भन्छ, मान्दैन होला। त्यसकारण चाहिँ यो त सबै चाहिँ कम्प्युटरकै कुरा भयो यो होइन। यो कम्प्युटर एडेड टेक्नोलोजी हो, यो सञ्चार प्रविधि भने पनि रोबोट भने पनि यही हो। यति चाहिँ मैले एउटा जनरल चाहिँ एउटा चाहिँ एजुकेसन एनालिसिस गर्ने सवालमा मैले बुझेँ। हामी जापानमा गएको थियौँ, त्यहाँ चाहिँ ल्याब हेर्न जाने, रोबोट ल्याब हेर्न जाने भनेपछि हामी त्यहाँ गयौँ। जाँदाखेरि चाहिँ त्यो रोबोट चाहिँ आरिगातो गोजाइमास भन्यो। उता जापानिज भाषामा बोल्दै आयो। मेरो दिमागमा प्रश्न भयो, यो अमेरिकातिर बनेकोले त आरिगातो गोजाइमास त भन्दैन होला, त्यसले त यसले त हाउ आर यु भनेर यस्तै भन्ला कि अङ्ग्रेजीमा बोल्ला भन्यो। अनि आरिगातो गोजाइमास भन्यो, अनि चाहिँ अनि ब्याग भयो। त्यसपछि चाहिँ अरू उसको चाहिँ चमत्कार के छ त देखाउ त भनेपछि अर्को एक ठाउँमा गयौँ। त्यो गएर मोटरसाइकल चलायो, त्यो रोबोटले नै मोटरसाइकल चलाएको देखायो, गाडी चलाउने पनि देखायो। अर्को एक ठाउँमा गयौँ, होटलमा गयौँ अघि त्यो चाहिँ त्यो रोबोट चाहिँ आउँछ होइन, मेनु लिएर आउँछ अनि फर्केर जान्छ। एउटा यस्तो सबै हेरिरहँदाखेरि यो सबै चाहिँ अब आज हामी यो ल्यापटपमा फिट गरे जस्तै त्यो पनि सबै कम्प्युटरै फिट होला भन्ने चाहिँ एउटा जनरल आइडिया बनाएको त्यही हो। त्यसो भए हुनाले सूचना प्रविधिसँग अब भोलि हामीले कति कल्पनै गर्न नसक्ने गरी आउने होला। र यो सूचना प्रविधिमा चाहिँ अब जिज्ञासु भइरहने हो भने नयाँ नयाँ आयामहरू खुल्दै जाने होला। म्याडमले चाहिँ त्यो राख्नुभयो, केही कोणबाट केही राख्नुभयो। अब म अहिले चाहिँ उहाँले चाहिँ रेडियोसँग पनि जोडिएको भन्नाले म भनेको म रेडियोमा गएर हप्तामा एकचोटि चाहिँ समाचार प्रोडक्सन गर्छु र अनि चाहिँ अब आजभोलि त यो ऊ भइसकेपछि कोभिड भइसकेपछि उहाँ पनि स्टुडियोमा पनि जाँदिनँ। स्टुडियो चाहिँ यहाँ मसँगै चाहिँ म घरबाटै चाहिँ यो उसबाट कहिले चाहिँ यही जुमबाट जोडिन्छु, कहिले फेसबुकमा जोडिन्छु, अनि त्यहाँ जोडिन्छ स्टेसन मसँग जोडिन्छ र अनि यहाँबाट चाहिँ लाइभ प्रसारण गर्छु। अब यो जुमबाट प्रसारण गर्ने भने यो पेड भर्सनको चाहिँ जुम राख्यो भने त्यो सोझै लाइभ प्रसारण गर्न यसले दिन्छ। अहिले हजुरहरूको चाहिँ यो लाइभ प्रसारण भइरहेछ, रेकर्ड भइराखेको छ, यो पेड भर्सनको होला होइन त सर? होइन सुवर्ण सर? यो हजुर सर, हजुर। यो अर्को चाहिँ त्यो 40 मिनटमा जाने त्यो चाहिँ फ्रीवाला जुन छ नि त्यसले फेरि लाइभ प्रसारण गर्न दिँदो रहेछ। त्यसकारण चाहिँ मैले कहिले कहिले चाहिँ अब यो जुमबाटै कसैसँग इन्टरभ्यू लिएर लाइभ प्रसारण गर्नु पर्यो भने पेड भर्सनको अर्को कसैको आइडी प्रयोग गर्छु र चाहिँ म रेडियोसँग जोडिन्छु। होइन अब म यहीँबाट फेसबुकबाट मात्रै लाइभ प्रसारण गर्छु। अब यो उसबाट चाहिँ जुमतिर जाँदिनँ भन्यो भने म फेसबुकबाट लाइभ प्रसारण गर्छु। अब त्यो चाहिँ अब युट्युबमा चाहिँ रेकर्ड गर्ने आदि इत्यादि केही चाहिँ टेक्नोलोजीहरू यो रेडियोसँग चाहिँ जोडिएर अलिअलि चाहिँ सिकेको कुरा मात्रै हो। रेडियोमा म त्यति धेरै चाहिँ त्यो टेक्निकल पार्ट चाहिँ बुझ्ने मान्छे भएन। अब समग्र रूपमा चाहिँ म्याडमको चाहिँ प्रस्तुति चाहिँ हामी अब यो थर्ड एजका मान्छेहरूको लागि चाहिँ थप जिज्ञासा र थप रोचकको र अरू थप सिकिराखौँ सुनिराखौँ जस्तो भन्ने छ। र दोस्रो पार्टमा म्याडमले चाहिँ यो जेन्डर इस्युमा पनि राख्नुभयो कि अनि यो नेपालको सवालमा मात्रै होइन रुसमा पनि मैले एउटा चाहिँ अलि ऊ हुन त, तर मैले चाहिँ एउटा खोजमूलक चाहिँ लेख के गरेको थिएँ भन्दा संसारमा चाहिँ 70% महिलाहरूले चाहिँ श्रम गर्छन्। पछिल्लो डाटाहरूले पनि त्यही भन्छ, 70% महिलाहरूले श्रम गर्छन् तर उत्पादनको 10% मात्रै चाहिँ उत्पादनको उपभोग गर्छन्। भनेपछि चाहिँ श्रम र उपभोगको हिसाबले महिलाहरूको के छ वर्ल्ड, यो वर्ल्डको रेसियो नै यस्तो हो भनेर यसमा 2-4% तलमाथि नै हुने हो। त्यत्रो ठुलो परिवर्तन चाहिँ आएको छैन। एउटा यो रह्यो। अर्को महिलालाई पनि पुरुष र भोटिङ राइट दिएको भन्ने त अहिले कति 130 वर्ष जति हुन थाल्यो होला जम्मा। महिला पनि मान्छे नै हुन्, यिनीहरूले पनि विवेक बुद्धि प्रयोग गर्न सक्छन्, यिनीहरूले पनि चाहिँ पोलिसी इन्टरभेन्सन गर्न सक्छन् भनेर वर्ल्डले रिकगनाइज भएको चाहिँ 130 वर्ष नै हो भनेपछि यो इतिहास चाहिँ भन्ने हो भने अब जेन्डर चाहिँ हिसाबले असमानताको हिसाबले असमताको हिसाबले कति धेरै बिजोग छ भन्ने एउटा चित्र छ।
मैले एकचोटि एजुकेसन इन्टरनेसनलमा काम गर्थेँ अनि एजुकेसन इन्टरनेसनलको चाहिँ एउटा सेमिनार थियो ब्याङ्ककमा थाइल्यान्डमा। त्यहाँ सबै वर्ल्डकै टिचरहरू लगभग 180 देशका चाहिँ टिचरहरू चाहिँ उपस्थित थिए। त्यहाँ आएकाहरू मध्ये सबभन्दा ठुलो प्रतिशत कसको भन्दा नर्वेको र चाहिँ अस्ट्रेलियाको। अनि उनीहरूसँग चाहिँ यसै चाहिँ कुराकानी भइरहँदाखेरि उनीहरूले चाहिँ अस्ट्रेलियामा चाहिँ के भन्थ्यो भन्दा हामीकोमा त 25-30% महिलाहरू यसमा चाहिँ पार्लियामेन्टमा पनि हुन्छन्, क्याबिनेटमा पनि एटलिस्ट 25-30% हुन्छन्, टिचिङ जबमा त लगभग हामी 50-50% नै हो भन्थ्यो। नर्वेमा चाहिँ त अझ महिलाहरूको प्रतिशत त अझ अत्यन्त धेरै। त्यहाँ त भन्ने भने धेरै ठाउँमा चाहिँ महिलाहरू चाहिँ यो पोलिसीमा यो उसमा के अरे टिचिङ जबमा साँच्चै भन्यो भने हाराहारीमा चाहिँ हेर्दाखेरि पनि चाहिँ मोर देन 50% चाहिँ महिलाहरूको चाहिँ एक्टिभिटी। मन्त्रीमण्डलमै पनि महिलाहरू बढी, पार्लियामेन्टमा पनि महिलाहरू बढी, टिचिङ जबमा पनि महिलाहरू बढी भन्ने चाहिँ उनीहरूले त्यस्तो कुराकानी गर्थे। त्यो रोचक लाग्थ्यो। तर नेपालमा अहिले आएर हेर्दाखेरि त चाहिँ यो पोलिटिक्समा चाहिँ महिलाहरूको पार्टिसिपेसन अनि सबै ठाउँमा आरक्षण छ नि अहिले त। अब म्याडमले अध्ययन गरिरहनु भएको होला, लोकसेवामा सबै खालको विज्ञापनहरूमा, स्थानीय विज्ञापनहरूमा पनि सबै ठाउँमा यो चाहिँ आरक्षणले चाहिँ महिलाहरूको सहभागिता चाहिँ बढाएको छ। तर पछिल्लो चाहिँ मेरो एउटा कमेन्ट के छ भने भन्दाखेरि चाहिँ दया मायाले चाहिँ त्यो सशक्तिकरण चाहिँ हुन्छ भन्ने विषयमा चाहिँ बहस उठाएको छ। प्रतिस्पर्धा नगरिकन क्वालिटी चाहिँ आउँदैन र यो सधैँ दया मायाको बङ्गलादेशतिर अहिले चाहिँ अब यो आरक्षणको कुराले चाहिँ हाम्रो चाहिँ कहिले विकास नहुने भयो भनेर महिलाहरूले प्रशस्त चाहिँ बहस गरेको कुराहरू चाहिँ सुनिएको छ। त्यसकारण चाहिँ मैले यति मात्रै चाहिँ कुरा उठाएर यो जेन्डर इस्युमा चाहिँ समता नहुन्जेल चाहिँ इक्वालिटी नआउन्जेलसम्म इक्विटी पनि रहेछ हैन। केही समयलाई इक्विटी, तर यो सदाको लागि इक्विटीले चाहिँ महिलाहरूको सशक्तिकरण चाहिँ हुन्छ भन्ने विषयमा अब हजुरहरूको लेभलको मान्छेले हामी चाहिँ प्रतिस्पर्धात्मक रूपले नै जानुपर्छ सशक्तिकरणको लागि भन्ने यो पर्सपेक्टिभबाट डिबेट गर्नुपर्छ होला भन्ने मेरो सुझाव भयो। मेरो चाहिँ अनि अब सूचना प्रविधिको हिसाबमा चाहिँ यो त असीमित। अहिले हामीले त के कल्पना गर्ने, हजुरहरू पनि यस सम्बन्धको टेक्निकल फिल्डको मान्छेले पनि अकल्पनीय ढङ्गले चाहिँ विकास, अब यहाँबाट चाहिँ रिमोट कन्ट्रोल गरेर यहाँबाट चाहिँ उसको चाहिँ मङ्गल ग्रहको चाहिँ फोटो पठाउने भनेपछि त अब यो सुपर टेक हैन। हामी रेडियो टेलिभिजन भन्दा पनि कति माथि गयो। पहिले बच्चाहरूले चाहिँ यो बाबुआमाको अनुहार चाहिँ कसरी ल्याउँछ सर जिनले भनेर मलाई सोद्धाखेरि म धेरै कुरा बुझ्दैन थिएँ। एउटा सिम्पल इक्जाम्पल दिन्थेँ। फोटोकपी गर्दाखेरि चाहिँ त्यहाँ कसरी चाहिँ ठ्याक्क चाहिँ ऊ ल्याउँछ, जस्तो चाहिँ लेख्या हो त्यस्तै फोटोकपी आउँछ। उहाँबाट फ्याक्स पठाएको यहाँ आउँछ, बिचमा जोडिएकै छैन, केही पनि जोडिएको छैन। यो भ्याकुम चाहिँ यो शून्यबाट वायुमण्डलबाट यहाँबाट चाहिँ त यसरी चाहिँ जस्ताको तस्तै अनुहार आउँछ भने त्यहाँ त चाहिँ जिन नै गएको छ नि हैन। बाबुआमाको चाहिँ जिन नै बच्चामा ट्रान्सफर भएर गएको छ, क्रोमोजोम ट्रान्सफर गएको छ। अनि त्यो अनुहार लिएर जाने कुन चाहिँ कुरो भयो र? टेक्नोलोजी उस्तै हो भनेपछि बच्चाहरू हाँसेर यो चाहिँ इन्ट्रेस्टिङ इक्जाम्पल हो भन्थे बच्चाहरूले। त्यस्तै जस्तो अब यो सूचना प्रविधि चाहिँ हामीले हेर्दै जाँदाखेरि कहाँ मङ्गल ग्रहको पृथ्वीको मात्रै त अनौठो लाग्थ्यो हामीलाई। अब मङ्गल ग्रहतिरका सूचनाहरू पठायो अरे अस्ति चीनले पठाएको यानले पनि त्यही भन्दै थियो। अब मङ्गल ग्रहका सबै सूचना फोटो अब पानी सानी कता चाहिँ बालुवा भएको पनि सूचना लिएर आयो भनेर भन्थ्यो। अब सूचना प्रविधिका चाहिँ यी चाहिँ अब हामीले कल्पना गर्न नसक्ने आयामहरू आगामी दिनहरूमा पनि हाम्रा रुचिका विषय हुनेछन्। म्याडमले चाहिँ त्यो पाटोमा अरूको देखाउनु भएको छ। सुवर्ण सरले चाहिँ अब मलाई केही राखोस् भनेर समय दिनुभयो, यति नै पर्याप्त छ। धन्यवाद, नमस्कार। धन्यवाद रमाकान्त सर। अब यो ठ्याक्कै सरले चाहिँ नि हाम्रो हिम्मत सर चाहिँ नि हामीसँग यो महिला सशक्तिकरणको चाहिँ नि फिल्डमा लामो अनुभव एउटा चाहिँ नि सोसियोलोजी चाहिँ नि पर्सपेक्टिभबाट अनुभवी पनि हामीसँग हुनुहुन्छ।
र त्यसलाई म यो टेक्निकल र सोसियोलोजीको पार्टलाई पनि आज जोडौँ जस्तो लागेको छ यो हाम्रो आजको छलफल कार्यक्रमलाई। योभन्दा अगाडि मलाई अब मैले सुषमा म्याडमलाई नै एउटा चाहिँ नि मेरो बडो अचम्मित अहिले पनि भइरहेको छु यो विषयमा, उहाँलाई त्यसको टेक्निकल बारेमा हामीलाई सानो नोहाउ भयो भनेदेखि फाइदा हुन्छ। जस्तो म अहिले आविष्कार भएको यो फ्याक्स भन्दा अनि यो फोटोकपी भन्दा टेलिभिजन भन्दा पनि अझै पहिले आविष्कार भएको म टेलिप्रिन्टरमा अझै आश्चर्यचकित छु। किनभने त्यो टेलिप्रिन्टरमा अमेरिकामा टाइप गरेको चिज त्यो म राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्दाखेरि मेरो कोठामा टेलिप्रिन्टर हुन्थ्यो। त्यो रामेश्वर सर र म चाहिँ त्यो विदेशी चाहिँ नि त्यो के ब्याङ्कहरूसँग हामी इन्टरनेसनल ब्याङ्किङमा काम गर्ने, जस्तो एलसीमा काम गरेपछि चाहिँ नि त्यो हाम्रो यहाँको चाहिँ डलरहरूलाई अर्को ब्याङ्कमा चाहिँ नि यहाँ नेपाली पैसा जम्मा गरेर उसको अर्को ब्याङ्कमा डलर भुक्तानी दिनुपर्ने, त्यो त एकदमै चाहिँ नि ऊ हुनुपर्छ त्यसमा चाहिँ नि, किनभने फर्जरी बिचमा होला भनेर चाहिँ नि त्यसको रिलायबिलिटीको लागि चाहिँ नि टेलिप्रिन्टरबाट त्यो मेसेज जान्छ र अनि त्यो संसारभरिको ब्याङ्कले चाहिँ नि त्यो टेलिप्रिन्टरमा चाहिँ संसारभरिबाट चाहिँ टाइप गरेको चिजको आधारमा त्यहाँ भुक्तानी हुन्छ, त्यहाँ बिचमा फर्जरी गर्न सकिँदैन भन्ने त्यसको सेक्युरिटी छ भन्ने बुझिन्थ्यो। अनि यो प्रविधि चाहिँ कसरी हुन्छ मलाई आश्चर्य अहिले पनि लाग्छ कि भने जस्तो फोटोकपीमा हालेको फोटोकपी पछि त्यो फ्याक्स त त्यहाँ फ्याक्समा हालेको यहाँ आए जस्तो त्यसको छाया आयो भने जस्तो लाग्छ। तर तपाईँ त्यो टाइपराइटरको किबोर्ड चाहिँ ट्याक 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 गरेर उहाँ चलाएको चाहिँ त्यो टाइपराइटर हाम्रो चाहिँ संसारभरिको देशमा चल्ने भने त मलाई अझै त्यो के अरे टिभीको आविष्कार भन्दा पनि टेलिप्रिन्टरकै आविष्कार अचम्म लागिरहेछ। मेरो एउटा जिज्ञासा यो छ। ल हिम्मत सर अनि त्यसपछि हाम्रो दामोदर सर चाहिँ नि हुनुहुन्छ लाइनमा। ल अलिकति इम्पावरमेन्टलाई जोडेर धन्यवाद सुवर्ण सर। सुषमाजीको जुन प्रस्तुति छ त्यो प्रस्तुति अत्यन्तै राम्रो प्रस्तुति रह्यो। उहाँ टेक्निकल फिल्डको भए तापनि टेक्निकल सँगसँगै सोसियल पाटोमा पनि ल्याइदिनु भएको छ। त्यसमा मात्रै सोसियल पाटो मात्र होइन, उहाँले आध्यात्मिक पाटोमा पनि समेट्नु भएको छ। जस्तो कि यो कम्युनिकेसन भन्ने कुरा चाहिँ यो वास्तुसँग पनि सम्बन्धित छ, वास्तुमा पनि आएको छ भनेर उहाँले आध्यात्मिक कुरामा पनि राख्नु, स्पिरिचुअल कुरामा पनि राखिदिनु भएको छ। त्यसले गर्दाखेरि हामीले बुझ्दाखेरि कम्युनिकेसन भनेको यो दुईतर्फी कुरा गर्ने एउटा माध्यम मात्रै हो भनेर भन्थ्यौँ र त्यो माध्यमलाई चाहिँ अब को डेभलप हुँदा हुँदै अहिले यहाँसम्म पुग्यौँ भन्ने कुरा चाहिँ हामीले अहिले छलफल गऱ्यौँ। यसमा चाहिँ हाम्रो सापकोटा सरले पनि धेरै भनिसक्नु भएको छ। त्यही कुरालाई राखेर भन्नुपर्दाखेरि अब हिजोको परिवेशमा महिलाहरूको जेन्डरको कुरा त उहाँले राखि नै सक्नुभयो, महिला सशक्तिकरणलाई कस्तो किसिमको परिवेश छ भन्ने कुराको लागि। अब अहिले आइसकेपछि त एउटा उदाहरण उहाँ नै आफै भइसक्नुभयो कि अब यो सञ्चारको माध्यमको लागि उहाँ आफै घरभित्रको त्यो स्ट्रगल तोडेर आफै इन्जिनियर बनेर अहिले चाहिँ त्यत्रो काम गरिराख्नु भएको छ र उहाँले हामीलाई अहिले बुझाउँदै हुनुहुन्छ। यही नै एउटा चाहिँ भयो। तर यद्यपि अहिले यो जेन्डरको पर्सपेक्टिभले हेर्ने हो भने कम्युनिकेसनको माध्यमलाई हामीले यो परिवेशमा पनि अझै पनि हामीले चाहिँ त्यो जुन वर्गमा पुग्नु पर्ने हो त्यो वर्गमा चाहिँ नपुगेको जस्तो पनि देखिन्छ। जस्तै म हिजो मात्रै उता सौरामा थिएँ। सौराको एउटा चाहिँ यो चेपाङ बस्तीहरूमा चाहिँ चेपाङको महिलाहरूको चाहिँ अवस्था कस्तो छ भनेर तिनीहरूलाई चाहिँ अब कसरी अगाडि बढाउने भन्दाखेरि उनीहरूलाई केही कुरै थाहै छैन कि त्यो सीमित घेराभित्र मात्रै बसिरहेको छ। जसरी अघि सुषमाजीले भन्नुभयो म इन्जिनियर पढ्नको लागि लालच थिएँ। इन्जिनियर पढ्नको लागि जाँदाखेरि मेरो जस्तो इन्टेलेक्चुअल पर्सन भनेको मतलब उहाँलाई त्यो किसिमको फेसिलिटी हुँदा हुँदै पनि त्यो फेसिलिटी लिनको लागि उहाँले इन्जिनियर पढ्नको लागि इन्जिनियरिङ कलेजमा जाँदाखेरि उहाँले चाहिँ पाउन सक्नु भएन। भनेपछि त्यो एउटा लेभलमा हुँदाखेरिको त हिजोको परिवेशमा त त्यस्तो थियो, त्यो इन्टेलेक्चुअलमा थियो भने अब अहिलेको परिवेशमा पनि अब हिजो गएर त्यहाँ हेर्दाखेरि धेरै नै कुराहरू चाहिँ त्यहाँ ग्याप देखियो र त्यो ग्याप देखिएको ठाउँमा चाहिँ फेरि अब त्यो ग्यापलाई फुलफिल त गर्नु पर्यो। ग्याप फुलफिल गर्नको लागि उनीहरूले देखेकै छैन, जानेकै छैन। तर हामीले चाहिँ के गरिरहेको छौँ भने त्यहाँनिर गएर कम्प्युटर अगाडि राखेर अनि कम्प्युटरमा लाइभ यो अब कोरोनाको कारणले गर्दाखेरि त्यहाँ उहाँहरू पुग्नु कतिपय रिसोर्स पर्सनहरू त्यहाँ पुग्न सक्नु भएन। अनि उहाँहरूले चाहिँ टिभीमा त्यो उसमा जुमबाट चाहिँ क्लास लिनु भएको थियो। अब त्यो भनिसकेपछि चाहिँ अब जुमबाट क्लास त लियो, तर त्यो जुमबाट क्लास लिएपछि उहाँहरूलाई चाहिँ एक किसिमको अचम्म लाग्यो। जसरी अहिले सुवर्ण सरले भन्नुभयो म ब्याङ्कमा हुँदाखेरि टेलिप्रिन्टको चाहिँ त्यहाँ टाइप गरेको कुरा मलाई यहाँ कसरी आयो भन्ने कुरा भयो। अब यो परिवेशमा अहिलेसम्म हामी पनि त्यसमै छौँ। हिजोको परिवेशमा चाहिँ मैले त्यहाँ गएर भन्नुपर्दाखेरि त्यो ओडारबाट निकालेको चेपाङहरूलाई एकैचोटि हामीले चाहिँ ल दियौँ, ठाउँ दियौँ,
18 जना महिलाहरू आउनु भएको थियो। अब त्यो बिचरा 18 जना महिलाहरूलाई हिजो मात्रै चाहिँ त्यो अगाडि आएर त्यो ल्यापटप अगाडि राखेर ल्यापटपमा चाहिँ उहाँले त्यो डिस्कसन त भयो, तर पछि के त जाँदाखेरि भनेपछि उहाँको हातमा त ल्यापटप त छैन, त्यो त ल्यापटप त त्यही अफिसले मात्र गरेर त्यो सीमित मात्रै भयो। त्यसभन्दा पछि के त भन्दाखेरि फेरि पनि प्रश्न चिन्ह निस्क्यो। त्यसकारण अब यो पर्सपेक्टिभको हिसाबले जाँदाखेरि हामीले जुन प्रविधिहरूलाई प्रयोग गर्नुपर्ने हो, प्रविधि प्रयोग गर्दाखेरि त्यो प्रविधि प्रयोग गर्नको लागि उसँग क्षमता कति छ त्यो पनि हेर्नुपर्ने हुन्छ। र अघि सापकोटा सरले भनेको कुरालाई नि म फेरि एकपटक अलिकति बढी स्ट्रेस दिएर पर्दाखेरि हामी अहिले भनेको चाहिँ प्रतिस्पर्धाबाट लैजाने हो कि आरक्षणबाट लैजाने हो। आरक्षणबाट लैजाने हो भने त्यो ल्यापटप एउटा ल्यापटप दियो भने पनि ल्यापटप घरमा मात्रै जान्छ, त्यसले केही पनि गर्दैन। होइन, प्रतिस्पर्धामा जाने हो भने चाहिँ प्रतिस्पर्धा त्यो उहाँहरूले चलाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्ने हो भने अहिले उहाँ हाम्रो सुषमाजीले भन्नुभएको जस्तै अब नेपालको त कुरै नगरौँ, उहाँ त्यो बेलामा त्यो जुन बेलामा पढ्दै हुनुहुन्थ्यो रसा जस्तो, जहाँ चाहिँ उहाँले स्कलरसिप लिएर त्यस्तो विकसित मुलुकमा जाँदाखेरि पनि त्यहाँ पनि जम्मा 3 जना मात्रै महिलाहरू भनेपछि अवस्था भनेको चाहिँ अत्यन्तै यो सशक्तिकरणको कुरा गर्छौँ। तर सशक्तिकरण गर्नको लागि के त भन्दा फेरि पनि हाम्रो सशक्तिकरणमा चाहिँ आशीर्वाद सशक्तिकरण मात्रै भयो। स्वाट तानेर ल्याउने आशीर्वाद सशक्तिकरण भयो। आशीर्वाद सशक्तिकरण होइन कि उनीहरूभित्रै एउटा चाहिँ क्षमता आउने वृद्धि हुने किसिमले चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। र उहाँले यो चाहिँ के भन्छ यो आध्यात्मिकको जुन स्पिरिचुअलको कुरा गर्नुभयो, स्पिरिचुअलको कुरा गर्ने हो भने आध्यात्मिकमा हेर्ने हो भने महिला सशक्तिकरण त त्यति त्यो परापूर्व कालदेखि नै छ भन्ने कुरा चाहिँ प्रष्टै छ। किनभने हामीलाई शक्तिको आवश्यक पर्यो भने हामी शक्तिलाई महिलाले नै पुकार्छौँ, त्यो भनेको दुर्गालाई पुकार्छौँ। त्यसपछि शिक्षा चाहियो, ज्ञान चाहियो भने हामी सरस्वतीले पुज्छौँ, सरस्वतीसँग चाहिँ वरदान माग्छौँ। त्यस्तै अब आर्थिक अवस्था चाहिँ सुधार गर्नु पर्यो भने लक्ष्मीलाई माग्छौँ। तर पनि त्यो लक्ष्मी, सरस्वती, दुर्गा तिनैवटा क्षमता हुँदै पनि त्यो बेलामा पनि फेरि आरक्षणको लागि मात्रै उहाँहरूलाई अगाडि सारिएको रहेछ। सशक्तिकरण क्षमता उहाँ चाहिँ बनाएको रहन्छ। त्यसकारण उहाँहरूमा पनि क्षमता बढाउनको लागि अहिले जुन किसिमको यो म्याडमले भन्नुभयो, त्यो म्याडमले भन्नुभयो अनुसारले भित्रैबाट चाहिँ एक किसिमको इन्टरनल पनि हुनु पर्यो र इनर पनि हुनु पर्यो। यो दुइटै भयो भने चाहिँ समाजमा रूपान्तरण गर्नको लागि सजिलो हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्यो। अब नेपालकै सन्दर्भमा भन्नु हो भने सशक्तिकरण भएको महिलाहरूले पनि अवसर पाएको छन्। जस्तै योभन्दा पहिला हाम्रो उपसभामुख डाक्टर लिम्बू कस्तो मैले नाम बिर्सेँ, उहाँ क्यापेबल हुनुहुन्थ्यो, तैपनि उहाँलाई चाहिँ अब त्यो ठाउँबाट चाहिँ शिवमाया तुम्बा हाम्थे डाक्टर हो नि त, उहाँ त पिएचडी गरिसकेको डाक्टर भएर पनि फेरि पनि यो एक किसिमको चाहिँ सशक्त हुँदै पनि उहाँलाई स्पेस पाइएन। त्यो म यसैमा बस्छु भन्दाखेरि पनि उहाँले सक्नु भएन। त्यसपछि उहाँले त्यसबाट राजीनामा दिनुभयो। राजीनामा दिएर पनि त्यो ठाउँ चाहिँ अहिलेसम्म पनि खाली नै छ। तर त्यस्तो किसिमको चाहिँ क्षमतावान हुँदै पनि त्यस्तो किसिमको छ। त्यसैले मैले भन्न खोजेको चाहिँ अब अलिकति हामी यो तेस्रो अब थर्ड जेनेरेसनमा त आइसक्यौँ। थर्ड जेनेरेसन हुँदाखेरि पनि फर्स्ट जेनेरेसन अथवा सेकेन्ड जेनेरेसनलाई डेभलप गर्नको लागि आरक्षण होइन चाहिँ प्रतिस्पर्धामा जानुपर्छ भन्ने कुरा त्यो किसिमको एउटा ब्याकग्राउन्ड बनाइदिन सक्ने भने त्यसले चाहिँ महिला सशक्तिकरणमा धेरै भूमिका खेल्छ भन्ने मलाई लाग्यो। उहाँको प्रस्तुतिले मलाई त्यही कुरा दियो। अब टेक्निकल कुरामा त म आफू टेक्निकल नभएको कारणले उहाँले देखाइदिएको कुरा टेक्निकल चाहिँ अलिअलि अब त्यो भयो। तर उहाँको जुन किसिमले उहाँले महिला भएर एउटा सशक्त भएर चाहिँ बाहिर गएर चाहिँ आफ्नो सिपलाई चाहिँ देखाइ छोड्नु भयो, त्यो एउटा चाहिँ उहाँको सबल पक्ष हो। त्यो अरूको लागि सुधार पनि भयो। सँगसँगै अब यो विज्ञानको क्षेत्रमा चाहिँ अब टेक्निकल कुरा लिएर त्यो इन्जिनियरिङ गरेको भए तापनि फेरि पनि स्पिरिचुअल आध्यात्मिक भित्र पनि यो पनि छ है भन्ने कुरा राख्नु भएको छ। त्यो चाहिँ अत्यन्त राम्रो लाग्यो र यसले चाहिँ सशक्तिकरणलाई थप उत्प्रेरणा दिएको मलाई महसुस भयो। राम्रो प्रस्तुतिको लागि धेरै धन्यवाद। नमस्कार। सुषमा म्याडमको केही बिचमा छ, तपाईँको राख्नुहोस्। अनि हाम्रो अझै 1-2 जना रामबाबु दाइ नि हुनुहुन्छ, दामोदर सर पनि हुनुहुन्छ। रमाकान्त सरले चाहिँ पुरा मलाई रोबोटको कुरा पनि अलिकति भयो। अब हामीले यो इन्फर्मेसन एन्ड टेक्नोलोजीमा चाहिँ धेरै यो चाहिँ भास्ट छ कि एउटा पार्टमा मात्रै सोचेर मात्रै एउटा पार्ट चाहिँ यति
एउटा पार्टमै भित्रै गहिरेर गयो भने पनि धेरै कुरा छ। अब रोबोट भनेपछि फेरि अर्कोतिर जानु पर्यो कि हामी। अनि त्यसमा पनि जस्तो अहिले हामीले फेसबुक पनि अब एकैचोटि डिटेक्ट गरिहाल्छ नि। रोबोट भन्ने कुरा रोबोटमा चाहिँ प्रोग्रामिङ नगरिकन त हुँदैन। प्रोग्रामिङ त गर्नै पर्छ। एउटा चाहिँ प्रोग्रामिङको पार्ट आउँछ, अर्को चाहिँ जस्तो चाहिँ हाम्रो सुवर्ण सरले भन्नुभएको जस्तो चाहिँ त्यो टाइपराइटरले किन यहाँ टाइप गरेको त्यहाँ चाहिँ एकैचोटि गयो भने त्यो यतिकै गएको चाहिँ होइन। त्यो यतिकै गएको चाहिँ होइन। अब कि चाहिँ त्यहाँ चाहिँ सरको वायर चाहिँ हुनु पर्यो कि वायरलेस हुनु पर्यो कि चाहिँ त्यो वायर त्यो तपाईँको डिभाइस चाहिँ सेटेलाइटसँग त्यसले चाहिँ कम्युनिकेट गरेको हुनु पर्यो अनि त्यहाँ गयो। नत्र चाहिँ कि चाहिँ वायरबाट वायर थ्रु गएको हुनु पर्यो। त्यसमा दुईटा कुरा चाहिँ हुनैपर्छ। अब त्यो टाइपराइटरमा चाहिँ सायद त्यति बेला चाहिँ हाम्रो आवा भन्यो हामी त्यति बेला हामी आवा गर्थ्यौँ नि। हो आवा गर्थ्यौँ। त्यो यस्तो गरी चाहिँ घुमाउँथ्यो। घुमाउँथ्यौँ हैन। त्यति बेलाको र अहिलेकोमा चाहिँ अलिकति फरक नै छ हैन। अब अहिले त अब हामी वायरलेस भन्छौँ। वायरलेसले पनि त हामी वायरलेस कसरी भयो त भन्दाखेरि हाम्रो चाहिँ जस्तो चाहिँ अब हाम्रो चाहिँ मोबाइलमा चाहिँ मोबाइल त एउटा छ हाम्रो। यो मोबाइल डिभाइसमा चाहिँ रिसिभर पनि छ र हाम्रो स्पिकर पनि छ। दुईटै चिज छ। माइक्रोफोन छ। हामीले कुरा गरेको भोइस चाहिँ त्यहाँ गएर चाहिँ जस्तो चाहिँ हामीले कुरा हाम्रो भोइसको चाहिँ भाइब्रेसन भनौँ न, भोइसको वेभ चाहिँ त्यहाँ गएर चाहिँ डिजिटल 0101 मा चेन्ज हुन्छ। त्यो 0101 डिजिटल चाहिँ अर्को ठाउँमा अर्को टावरमा गएर उसले 0101 को चाहिँ हाम्रो कोडलाई चाहिँ फेरि त्यसलाई चाहिँ फेरि कन्भर्ट गरेर हाम्रो चाहिँ फेरि साइन वेभमा एनालग वेभमा भनौँ न, हाम्रो भोइस वेभमा चाहिँ कन्भर्ट गर्छ। त्यो वेभ चाहिँ अनि फेरि त्यसरी चाहिँ हाम्रो चाहिँ यो रिसिभिङ र ट्रान्समिसनको दुईटा काम चाहिँ भइरहेको हुन्छ। त्यो बिचमा चाहिँ कोडिङ र डिकोडिङ भन्ने पनि हुन्छ। कोडिङ डिकोडिङको पनि एकदम ठुलो काम हुन्छ। त्यो सँगसँगै चाहिँ फेरि एम्प्लिफाइङ भन्ने हुन्छ। एम्प्लिफायरको काम हुन्छ। त्यस्तै चाहिँ अब त्यहाँ नोइजहरू छ भने नोइज हटाउनु पर्ने हुन्छ। त्यो डिभाइस बनाउँदाखेरि नै अब जस्तो सेमी कन्डक्टरदेखि लिएर हाम्रो माइक्रो ट्रान्सफर्मरदेखि लिएर क्यापासिटर भयो, ट्रान्जिस्टर भयो, यति सानो चिजहरू हुन्छ। त्यो सानो चिजहरूलाई चाहिँ चिजहरूको चाहिँ युजबाट चाहिँ अब ट्रान्समिसन रिसिभिङ त्यो काम चाहिँ हुन्छ। अब हाम्रो मोबाइल छ भने पनि हाम्रो पृथ्वी त गोलो छ। पृथ्वीको गोलोमा चाहिँ एउटा सानो चाहिँ हेक्सागोनल चाहिँ सेलहरूको चाहिँ सेल क्रिएट गरे हुन्छ। त्यो हेक्सागोनल सेलमा चाहिँ अब विभिन्न ठाउँमा चाहिँ एउटा सेलमा एउटा टावर हुन्छ। जस्तो चाहिँ अब एउटा टावरले चाहिँ कति एरिया कभर गर्ने, त्यसपछि अर्को एरियाले कति कभर गर्ने त भन्ने हुन्छ। ठ्याक्क एउटाको एन्टिनाले कतिसम्म कभर गर्छ। त्यसपछि हामी अलिकति अर्कोतिर जाँदाखेरि नै हाम्रो सिग्नल चाहिँ लो भएर गइसकेको हुन्छ। जस्तो चाहिँ अब हामीले चाहिँ पानीमा ढुङ्गा यसो खसाउँदाखेरि वेभ आउँछ नि। वेभ आउँदा सुरुको वेभ सानो, त्यसपछि हुँदै ठुलो हुँदै जान्छ। सुरुको वेभ चाहिँ अलिक पावरफुल, त्यसपछि अलिक कम पावरफुल हुँदै जान्छ। हो त्यस्तै हो हाम्रो यो कम्युनिकेसनमा पनि त्यस्तै हो। हाम्रो वेभमा चाहिँ एउटा चाहिँ टावरबाट अर्को टावरसम्म जाँदाखेरि त्यो वेभहरू चाहिँ बिस्तारै कम हुँदै जान्छ। फेरि अर्को टावर समात्ने बित्तिकै फेरि हाई भएर जान्छ। हो त्यही नै हो। अब त्यो पहिलाको अलिकति टेक्नोलोजीमा त्यो केही न केही नभए त त्यो कम्युनिकेट त हुँदैन। कि चाहिँ त्यो वायर हुनु पर्यो कि वायरलेसको काम हुनु पर्यो होइन। त्यो हो। अनि अर्को हाम्रो हिम्मत सरले लेकाली सरले भन्नुभएको जस्तो वुमेन्स इम्पावरमेन्टको लागि चाहिँ हामी वुमेन्सहरू नै लाग्नुपर्छ। म अहिले चाहिँ वुमेन्स इम्पावरमेन्टको लागि म टेवामा लागिरहेको छु। मैले टेवामा लागेको चाहिँ जब म फ्याक्ट्रीमा काम गरेँ, मलाई चाहिँ धेरै मैले 300 जना 400 जना केटीहरू त मेरै अन्डरमा मैले चाहिँ काम लगाउने केटीहरू हो। उनीहरूको भावनासँग पनि मैले चाहिँ धेरै बुझेको छु। त्यसपछि अब फ्याक्ट्रीमा चाहिँ ओनरले कति पैसा लिन्छ र वर्कर्सलाई कति पैसा दिन्छ भन्ने कुरा पनि हुन्छ। अनि वुमेन्सहरू कतिको चाहिँ पीडित भइरहेको हुन्छ भने अब जस्तो चाहिँ अब मै नै काम गर्दाखेरि मैले घरमा मेरो बच्चाहरूलाई चाहिँ बच्चा राखेर
डे केयरमा बच्चा राखेर अफिसमा काम गर्दाखेरि एक दिन चाहिँ पनि छुट्टी नपाउने। अनि यस्तो एक दिन यस्तो भएको थियो कि नेपाल बन्द थियो, डे केयर सेन्टर बन्द, मेरो बच्चा कहाँ राख्ने, अब मेरो छुट्टी छैन। अनि त्यस्तो प्रब्लम हुँदाखेरि अनि कहाँ राख्ने त, कि चाहिँ मैले मेरो चाहिँ करियर छोड्नु पर्यो, कि चाहिँ मैले मेरो चाहिँ फ्यामिली लाइफ छोड्नु पर्यो। त्यो दुइटैलाई ब्यालेन्स गरेर लग्नु चाहिँ गाह्रो छ। अनि त्यति बेला अनि फेरि माइत लगेर बच्चा राखेँ, अनि त्यसपछि अफिस गएँ। हो यस्तो यस्तो चाहिँ महिलाहरूलाई चाहिँ यति प्रब्लम हुन्छ। अब यो वुमेन्स इम्पावरमेन्ट चाहिँ हामीले चाहिँ यो टेवा पनि एउटा महिला संस्था हो। त्यसमा चाहिँ हामीले चाहिँ उनीहरूको चाहिँ सबभन्दा पहिला त इन्कम जेनेरेसन चाहिँ हुनैपर्छ। इन्कम जेनेरेसन गर्ने चाहिँ बाटो भएन भने केही गर्नै सकिँदैन कि अरूको भरमा हात थाप्नु पर्ने हुन्छ। अनि त्यो मैले त्यहाँ काम गर्दा पनि मैले खोटाङको चाहिँ केटीहरूसँग भन्दा पनि उनीहरूले यहाँ काम नगर्ने भन्ने हुँदाखेरि मैले हेर तिमीले यति पैसा कमाएर तिम्रो लोग्नेलाई तिम्रो श्रीमानलाई एउटा चाहिँ टी सर्ट एउटा लगेर देऊ त कति खुसी हुँदो रहेछ भनेर भन्ने। त्यस्तो गरी उनीहरूलाई मोटिभेट गरेर काम लगाए कि त्यसरी तिमीले आफ्नो चाहिँ एउटा चाहिँ क्रिम किन्न पर्यो भने तिमीले चाहिँ अरूसँग श्रीमानसँग किन हात थाप्ने, तिमी आफ्नो चाहिँ हातमा चाहिँ पैसा आएपछि तिमीले गर्न सक्छौ नि भन्ने त्यो हिसाबले चाहिँ मैले त्यहाँ वुमेन इम्पावरमेन्टमै गराउँदै गइरहेको थिएँ। अनि त्यसैबाट त्यो इम्प्रेस भएर चाहिँ मदन राई पनि उहाँ सोसियल वर्कर, उहाँले ओहो तपाईँले चाहिँ यस्तो चाहिँ केटीहरूलाई चाहिँ यस्तोमा चाहिँ ढालिदिनु भयो नि भनेर उहाँले मलाई चाहिँ अलिकति चाहिँ गर्नुभएको थियो त्यति बेला। अनि अहिले पनि यो कोभिडको टाइममा पनि हामी चाहिँ टेक्नोलोजीमा म टेक्निकल भएकोले मलाई अलिकति टेक्निकल भयो भने चाहिँ अलिक इन्ट्रेस्ट जाग्छ। त्यसमा पनि सोसियललाई म मिलाउँदै लग्छु कि। अनि टेवाले चाहिँ यस्तो भन्यो कि हाम्रो चाहिँ अब गाउँमा भएको महिलाहरूलाई चाहिँ के गर्ने होला त यस्तो कोभिडको टाइममा भन्दाखेरि जुम प्रोग्राम गरे जुम सिकाउनु पर्यो भन्ने कुरा भयो। मैले यो कोभिडको टाइममा 1 महिना टेवामा 120 जनालाई ट्रेनिङ दिएको रहेछु मैले। 40 जना भोलिन्टियर र 60 जना चाहिँ ग्रान्टी पार्टनरको 40 जना महिलाहरूलाई चाहिँ मैले 1 महिनामा चाहिँ जुम कसरी चलाउने त भनेर चाहिँ ट्रेनिङ दिएँ। अनि जुम ट्रेनिङ कसरी दिएँ त भन्दाखेरि म फोन गरेँ। अनि त्यसपछि फोन गरेपछि उनीहरूलाई चाहिँ आइडी र ऊ पठाइदिएँ। अनि आइडी र ऊ पठाएपछि फोन गरेर यो गर यसो गर भनेर जुममा आउन सक्यो। जुममा आउन सकिसकेपछि चाहिँ त्यो एउटा फर्स्ट फेजमा चाहिँ जुममा आउन जाने उनीहरू जुममा आउन जानिसकेपछि अनि सेकेन्ड फेजमा चाहिँ मैले के गरेँ भन्दाखेरि अब चाहिँ उनीहरू सहकारीमा काम गरिरहेको छ अथवा कहीँ चाहिँ आफ्नो चाहिँ महिलाहरूको चाहिँ आफ्नो सङ्गठन छ भने चाहिँ त्यो आइडी क्रिएट गर्न सिकाएँ। जुमको 40 मिनटको फ्री हुन्छ। तपाईँहरू यसरी जानुहोस् भनेर मैले उहाँहरूलाई त्यही जुमबाटै फेरि सेकेन्ड फेजमा काम त्यो सिकाएँ। त्यो सेकेन्ड फेजमा सिकाउँदाखेरि अनि उहाँहरू यति खुसी हुनुभयो कि ओहो अब त हाम्रो सहकारीमा हामी महिलाहरूले चाहिँ जुमबाटै सक्ने भयौँ। अनि त्यसपछि अब हाम्रो चाहिँ मिटिङहरू सबै जुममै हुने भयो भनेर उहाँहरू धेरै खुसी हुनुभयो। टेवाले पनि मलाई एप्रिसिएट गर्यो। अनि त्यो एउटा चाहिँ हामीले चाहिँ टेक्निकल पार्ट चाहिँ हामीले त्यसरी गऱ्यौँ। मैले झन्डै त्यति बेला त्यो 1 महिनामा चाहिँ झन्डै 20 वटा जतिको जिल्लाहरू अथवा 20 वटा संस्थाभन्दा पनि बढी संस्था हुनुहुन्थ्यो होला, त्यो गरेर सकायौँ। यसरी चाहिँ हामीले वुमेन्स इम्पावरमेन्टको काम पनि गर्दै गयो भने चाहिँ धेरै नै सकिन्छ। अहिले चाहिँ म त्यहीमै लागिरहेको छु। हस्, धन्यवाद सुषमाजीले। अब दामोदर सर पनि केही अब हामीले छोड्नु हुँदैन होला दामोदर सरलाई आज, किनभने उहाँले त्यो तपाईँले चाहिँ जुन अस्तिको हाम्रो अनुभूति र अनुभवमा सुनाउनु भएको अनुभवबाट वास्तवमा एकजना मान्छे मात्रै भेटिए जस्तो लाग्यो चाहिँ महिला चाहिँ। अनि सुषमाजीलाई चाहिँ यो कार्यक्रममा ल्याउनै पर्छ भन्ने मलाई लागिरहेको थियो त्यो दिनदेखि नै। अलिकति केही त्यसमा सप्लिमेन्ट्री जोड्नु छ अनि रमाबाबु दाइबाट कार्यक्रम राखेर ल म पहिले सुषमा सरलाई चाहिँ नि आफ्नो प्रेजेन्टेसनको निम्ति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। म चाहिँ नि महिलाहरूलाई एकदम फोर फ्रन्टमा राख्नुपर्छ भन्ने मान्छे हो। मैले जति महिलाहरू नेपालमा पीडित भएको देखेँ, सहरमा भन्दा पनि गाउँमा, त्यो देखेर म बचपनदेखि नै यो महिलाहरूको चाहिँ नि पीडालाई जबसम्म महिला आफैले विद्रोह गरेर यो पीडा चाहिँ नि निवारण हुँदैन त्यसको निम्ति चाहिँ नि यो केटाहरूले नै पुरुषहरूले नै अगाडि बढेर
त्यो पीडा आफैमा महसुस गरेर त्यो पीडा हटाउने काम गर्नुपर्छ भन्ने चाहिँ नि भावनाको साथ म अगाडि बढेको हो। र मेरा एउटा छोरा एउटा छोरी छ। मेरो छोरा र छोरीलाई मैले चाहिँ नि बराबर ट्रिटमेन्ट गरेँ। म आफू इन्जिनियरिङ फिल्डमा आएको हुनाले उनीहरूले एसएलसी गर्दा छ तिमीहरू आइएससी नपढ, तिमीहरू कि म्यानेजमेन्ट पढ, कि चाहिँ नि तिमीहरू चाहिँ नि ह्युम्यानिटिज पढ। स्कोपको दृष्टिकोणले हेर्ने हो भनेदेखि वर्ल्डलाई चेन्ज गर्नको निम्ति ह्युम्यानिटिज जतिको चाहिँ नि ठुलो विषय अरू के पनि छैन। यसले चाहिँ नि होल वर्ल्डलाई चेन्ज गर्न सक्छ भने मानेनन्। बाउको बिडो थाप्ने भयो। मेरो छोरो सुषमा म्याडमले भने जस्तै म इलेक्ट्रोनिक इन्जिनियरिङ नै पढ्ने हो भनेर त्यो एसएलसी दिनुभन्दा अगाडिदेखि उसले घडीदेखि लिएर रेडियोदेखि लिएर बिगारेर सारा संसार बिगार्न थालिसकेको थियो। त्यहाँबाट चाहिँ यहाँ एसएलसी दिएपछि आइएससी पढ्न थालेको थियो। नेपालमा क्रान्ति, नेपालमा हडताल, कलेज नलाग्ने गर्दाखेरि केही नलागेर बेङ्गलोर पढ्न गयो। अब एक्लै पढ्न गएको मान्छे आफै भर्ना भयो, आफै पढ्यो, राम्रो नम्बर ल्याएन, फर्केर आयो। अब के गर्ने भने म जस्तोसुकै नम्बर ल्याए पनि म इलेक्ट्रोनिक इन्जिनियरिङ नै पढ्ने भन्छ बा। पास भएर आएको छ 3rd डिभिजनमा आइएससी इन्डियाबाट, बेङ्गलोरबाट पढ्ने भन्छ इलेक्ट्रोनिक इन्जिनियरिङ। नेपालमा एक ठाउँमा मात्रै पढाउँथ्यो, पुल्चोकमा पाउने चान्सै थिएन। अब त्यसो हो भनेदेखि म अमेरिका जान्छु, उहीँ पढ्छु भने एउटा छोरो हामी अमेरिका पठाउँदैनौँ भने फर्केर आउँदैन भन्ने डर मलाई पनि, मेरो मिसेसलाई पनि है। मेरो मिसेस इन्स्टिच्युट अफ मेडिसिनमा काम गर्थ्यो, म इन्स्टिच्युट अफ इन्जिनियरिङमा। त्यसपछि चाहिँ नि उसले गरेर अनेक गरेर रस्सामा उहाँले भने जस्तै 1990s तिर चाहिँ नि रस्सामा चाहिँ नि जाने उ गरेर गयो। मस्को पावर इन्जिनियरिङ इन्स्टिच्युटमा इलेक्ट्रोनिक नै पढ्ने गरेर गयो र 98 मा ऊ इलेक्ट्रोनिक इन्जिनियर भएर आयो। आइसकेपछि म त्यो बेला युनिभर्सिटीमा काम गर्थेँ। मैले केटाकेटीहरूलाई के भनेको थिएँ भनेदेखि तिमीहरूले गभर्मेन्ट अफिसमा जाहिर खाने होइन, कर्पोरेसनमा पनि जाहिर खाने होइन, सोच्दै नसोच। रेडियो नेपालमा खाने, यता खाने, उता खाने, टेलिकम्युनिकेसनमा खाने, सोच्दै नसोच। खाने हो भने प्राइभेटमा जाहिर खा, तिमीहरू आफ्नो खुट्टामा उभिन सक्छौ, होइन भनेदेखि काम लाग्दैन। टिप्पणीमा सही गरेर काम गर्ने चाहिँ नि काम हुँदैन। तिमीहरूको दिमागलाई चाहिँ नि अलिकता तिमीहरूले उन्नतिको मार्गमा लाग्ने हो, राष्ट्रलाई केही दिन चाहिँ नि सोध्ने हो भनेदेखि चाहिँ नि प्राइभेटमा खा भनेपछि उसले आफैले जाहिर खोज्यो, मर्कन्टाइलमा काम सुरु गर्यो। 5-7 वर्ष गरिसकेपछि सरकै ब्याङ्कमा कन्सल्टेन्ट भएर सुवर्ण सरको चाहिँ नि आइटीको चाहिँ नि उसमा गयो ऊ है। यो चाहिँ नि कहिलेको कुरा हो भनेदेखि 2003-04 तिरको कुरा होला। उसले राष्ट्रिय वाणिज्य ब्याङ्क जोइन गर्यो। मैले भन्न अनि म अर्को एउटा आश्चर्य के है, म आश्चर्य राजेश लामिछाने। ए म त सँगै काम गरेँ नि त, म त थिएँ नि त होइन। राजेश तपाईँको क्यानाडियन ऊ थियो के अरे आइटी स्पेसलिस्ट होइन। मेरो हाकिम पनि त्यही थियो। मैले यो आइटीको ह्युमन रिसोर्स पार्ट हेर्ने, ह्युमन रिसोर्स म्यानेजमेन्ट पार्ट मैले हेर्ने, राजेशजी चाहिँ नि त्यता आइटीमा हेर्ने हो। काम गरेँ, हाकिम एउटै मेरो हाकिम। राजेश मेरो छोरा हो। त्यसपछि ऊ श्रीलङ्का गयो युएनडिपीबाट। त्यहाँबाट मैले त्यो भन्न खोजेँ होइन, मैले भन्न खोजेँ के हो भने केटाहरूलाई अब मेरो छोरीले एसएलसी दिई आइएससी पास गरी उसले चाहिँ नि मेडिकल साइन्स पढ्छु भनेको थियो, पाएन। चाइनामा स्कलरसिप पाएको थियो, म जान्न भन्यो। अब के गर्ने भन्दा बिएससी पढी, बिएससी पनि पास गरे। अब बायोलोजी लिएर पढे। अब बिएससीबाट एमएससी गर्दिनँ भनेपछि अब के गर्ने भने एज यु लाइक भनेपछि उसले सिभिल इन्जिनियरिङ गरी अहिले आफ्नै खुट्टामा उभिएर बसेको छ हेर्नु है। तर त्यो आइएससी बिएससी आइएससी पढिसकेपछि ल भइहाल्यो, यहाँ स्कलरसिप पाएन, म रसा पठाइदिन्छु भन्दा एउटा सोचको कुरा हुँदो रहेछ क्या। मैले मेरो छोरालाई बाहिर पढ्न पठाएँ, उसको खुसी हुन्छ। छोरीलाई नि पठाइदिन्छु भन्दाखेरि उसको दाइले विरोध गर्यो, रसा नपठाउनु, केटीहरू बिग्रन्छ। वाह, आफू पढ्न गइरहेछ, बहिनीलाई नपठा भन्छ। अब त्यहाँ भएका अरू केटीहरूले अब बोयफ्रेन्ड लिएर हिँडेर देख्यो होला, के होला उसले चाहिँ नि भयङ्कर विरोध गरेपछि ल ठिकै छ भन्यो। आखिर उसले नेपालमै बिहे गरी। मैले अब आश्चर्य मलाई के लाग्छ भनेदेखि हाम्रो जेनेरेसनभन्दा पछाडिको जेनेरेसन सुषमाजीहरू चाहिँ नि करिब करिब मेरो छोराको जेनेरेसन भनौँ, मेरो छोरीको जेनेरेसनको मान्छे हुनुहुन्छ उहाँ। मैले आइएससी पढ्दाखेरि 1959 मा म त्रिचन्द्र कलेजमा भर्ना हुँदा 36 जना केटीहरू, हामी 72 जना केटाहरू थियो। 1:2 को रेसियोमा चाहिँ नि साइन्स पढ्ने थिए त्यो बेलामा है।
मातृका प्रसाद को छोरीदेखि लिएर लक्ष्मी प्रसाद देवकोटाको छोरीदेखि लिएर मानन्दर सर के अरे प्रोफेसरका छोरीहरू देखेर नेपालका इनेका मान्छेका चाहिँ छोरीहरू सबै चाहिँ साइन्स पढ्ने आएका थिए त्यो बेलामा। भनेपछि फेरि बिचको पिरियडमा गएर चाहिँ पढ लेखेको परिवारबाट पनि छोरीलाई चाहिँ नि यो केटाहरू पढ्ने कलेजमा पढ्न दिन हुन्न भन्ने सोच कसरी आयो भन्दाखेरि मेरो एउटा सानो मैले भन्न खोजेको के हो भने हाम्रो लोग्ने मानिसहरूको सोचाइमा अझै पनि महिलालाई चाहिँ नि यो बराबरका हुन् भन्ने चाहिँ नि हामीले सोच्नै सकेका छैनौँ। बडा कम मानिस जसले महिला चाहिँ नि बराबर हुन्, हामीले महिलालाई त्यत्तिकै चाहिँ नि ऊ दिनुपर्छ भन्ने चाहिँ नि इम्पोर्टेन्स दिनुपर्छ, उनीहरू पनि समाजको त्यही अङ्ग हो भनेर अगाडि बढाउने इच्छा छँदै छैन। जबसम्म हामीले यो माइन्ड सेटलाई चेन्ज गर्न सक्दैनौँ, परिवर्तन ल्याउन चाहिँ बडा गाह्रो छ। त्यसैले मैले के भन्छु भनेदेखि महिला आयोगमा पनि पुरुषहरूलाई लगाएर राख्नुपर्छ र यो डिबेट चाहिँ नि गराउनै पर्छ। नम्बर 1 त्यसलाई छोडिदिन्छु म। दोस्रो अब जाँदाखेरि यो टेलिकम्युनिकेसनमा चेन्ज ल्याउनलाई म धरान क्याम्पसमा चाहिँ नि मैले यो पिएबिएक्स राख्न पर्यो भनेपछि म भएन यो कहाँको पुरानो चाहिँ नि सिस्टम राखिरहने, अब इपिएबिएक्समा जानुपर्छ भनेर मैले स्पेसिफिकेसन लेखेर त्यहाँ कमसेकम चाहिँ नि 100वटा 120वटासम्म चाहिँ नि लाइन दिनको निम्ति क्वार्टरहरूमा पनि दिउँ, डिपार्टमेन्टहरूलाई पनि दिउँ, सबैतिर दिनु पर्यो, इपिएबिएक्स राख्नु पर्यो भनेर डिजिटल सिस्टममा जानु पर्यो भने टेलिकम्युनिकेसनमा त्यो बेला डिजिटल सिस्टम आएकै थिएन। त्यहाँ सुरेश कुमार पुडा सैनीजी चाहिँ नि जेनरल म्यानेजर हुनुहुन्थ्यो, मेरो आफ्नै क्लासमेट हो, हामीसँगै पढेका साथी हौँ। मैले सुरेशजीलाई के भने भनेदेखि सुरेशजी यदि टेलिकम्युनिकेसनलाई हामीले चाहिँ नि अब डिजिटाइज गरेर नलिएर जाने हो भनेदेखि टेलिकम्युनिकेसनमा जुन व्यापक चोरी भएको छ, मैले एउटा कुरा के देखेँ भनेदेखि प्रत्येक सहरमा यो चाहिँ नि टेलिकम के अरे ऊ गर्दाखेरि फोन गर्दाखेरि डाइरेक्ट फोन त थिएन, त्यो ऊ गरेर आउनु पर्थ्यो। त्यो गर्दाखेरि चाहिँ नि व्यापारी वर्गले के गर्दो रहेछ भने टेलिफोनमा गएर पैसा खुवाएर दसैँमा अलिकति पुरस्कार दिने गरेर त्यो कलहरू नै नदेखाइकन चाहिँ नि सबै पैसा चाहिँ नि चोरी गर्दो रहेछ। अनि के अरे मैले सुरेशजीसँग कुरा गरेँ, अब तपाईँहरू चाहिँ यो डिजिटाइजेसनमा नजाने हो भनेदेखि र डिजिटल सिस्टम नल्याउने हो भनेदेखि यो टेलिफोनको चाहिँ नि नोक्सानी सधैँ बेहोर्नुपर्छ भनेपछि उहाँले इनिसिएटिभ लिएर यो अर्ली 80s अनि चाहिँ नि पल्ल उहाँहरू चाहिँ नि डिजिटल चाहिँ टेलिफोनिक सिस्टममा इपिएबिएक्समा चाहिँ नि गएर त्यो गर्नुभएको थियो। मलाई चाहिँ याद आयो अहिले उहाँले कुरा गर्दाखेरि इपिएबिएक्स त्यो पिएबिएक्सको चाहिँ नि बक्सहरू बनाउनु हुन्छ भन्दाखेरि उहाँहरूले लिडिङ रोल प्ले गर्नुभएको रहेछ। त्यसको निम्ति चाहिँ नि म उहाँहरूलाई चाहिँ नि इभन बधाई पनि दिन चाहन्छु। कमसेकम केही भए पनि पार्ट्स पूर्जाहरू त बनाउन थालेछन् नेपालमा भन्ने जस्तो लाग्यो मलाई है, नत्र हामी सधैँ बाहिरबाट ल्याउँथ्यौँ। त्यो चाहिँ नि गर्नुभयो रहेछ, म बडा खुसी भएँ है। अर्को कुरा के भनेदेखि चाहिँ नि यो महिलाहरूले कम्पिटिसनमा आउनु पर्छ र कम्पिटिसनमा आउन नदिने भने यो के हुन्छ भनेदेखि म जहिले पनि पिटर ड्रुकरलाई याद गर्छु। म्यानेजमेन्टमा बसेका मानिसहरूले लेस कम्पिटेन्ट मान्छेले चाहिँ नि कुनै पनि अफिसलाई हेड गरिरहेको छ वा लिड गरिरहेको छ भनेदेखि त्यो मान्छेले चाहिँ नि एकदम कम्पिटेन्ट मान्छेहरूलाई आफ्नो अन्तर्गत राख्नै चाहँदैन, किनभनेदेखि उसलाई एउटा जहिले पनि डर हुँदो रहेछ साइकोलोजिकल, भोलि गएर इभेन्चुअली यी मान्छेहरूले मेरो पद नै खाइदिने हो कि मलाई नै उडाइदिने हो कि भने त्यो डरले गर्दाखेरि चाहिँ नि इनकम्पिटेन्ट म्यानेजर, इनकम्पिटेन्ट डाइरेक्टर, इनकम्पिटेन्ट पोलिटिसियनहरूले आफ्नो अन्तर्गत कम्पिटेन्ट मान्छेहरू चाहिँ नि सबोर्डिनेट रूपमा चाहिँ कहिले पनि राख्न चाहँदैन। यो वर्ल्ड वाइड चाहिँ नि अनुभव भएको कुरा हो र यो लि आयोगले पनि यो चाहिँ नि आफ्नो किताबमा बडा क्लियरली लेखेको छ। त्यसैले सफर त खालि महिलाहरूले मात्रै सफर गर्ने होइन, तपाईँ कम्पिटेन्ट हुनुहुन्छ, नयाँ इनोभेसन कहीँ ल्याउन चाहनुहुन्छ, चाहे त्यो टिचिङमा होस्, चाहे त्यो चाहिँ नि प्रोडक्सन सेक्टरमा होस्, चाहे त्यो मेन्टेनेन्स सेक्टरमा होस्, चाहे त्यो सर्भिस सेक्टरमा हो, तपाईँ
अलिकति बढ्ता जान्ने हुनुभएको छ, अलिकति चाहिँ इनोभेटिभ टाइपको हुनुहुन्छ, अलिकति रिसर्च गर्ने टाइपको हुनुहुन्छ र अध्ययन गर्नुहुन्छ, कुनै नयाँ कुरा इन्ट्रोड्युस गर्न खोज्नुहुन्छ भनेदेखि तपाईँभन्दा माथि यो मान्छेले त्यसलाई जहिले पनि अवरोध गर्दछ। त्यो सबैले एक्सपिरियन्स गर्ने कुरा हो, तर जीवन एउटा स्ट्रगल हो, तर त्यसलाई चाहिँ सिरियसली लिनु हुँदो रहेनछ। त्यसलाई चाहिँ हामीले एउटा च्यालेन्जकै रूपमा लिएर पर्स्यु चाहिँ गरेरै लिएर जानुपर्छ। इभन टिचर्सहरू सेलेक्ट गर्दा मैले ओपन कम्पिटिसन गरेर लिन खोज्दाखेरि इन्जिनियरिङ इन्स्टिच्युटमा यु आर ए पपुलिस्ट भनेर मलाई गाली खाएको चाहिँ याद आयो। मैले चाहिँ नि जुन ठाउँमा हामीले इन्स्टिट्युसन बनाउने हो त्यही ठाउँको मानिसहरूलाई एम्फासिस दिएर ओपन कम्पिटिसनबाट मान्छे लिदिउँ। त्यसो गर्दाखेरि त्यो इन्स्टिट्युटमा चाहिँ काम गर्ने मान्छे, ट्यालेन्टेड मान्छे आउँछन् भन्दाखेरि कहाँ त्यसो हुन्छ र? हामी यहाँ बसेका छौँ, हाम्रो मान्छेहरूलाई चाहिँ जागिर दिनुहुन्न भन्ने खालको चाहिँ नि सोच हुँदो रहेछ यो। त्यसैले हामीले राजनीतिज्ञहरूले आफ्नो मान्छे भर्ना गर्यो भनेर हामीले चाहिँ नि त्यो भन्नु पनि बेकार रहेछ, किनकि हामी मध्ये नै त्यो राजनीतिज्ञ हुन पुगेका रहेछन् र त्यो माइन्डसेट लिएरै गएका हुँदो रहेछन्। आफ्नो मान्छे भर्ना गर्नुपर्छ। मैले त्यो युनिभर्सिटीमा नै देखेँ, ब्याङ्किङ सेक्टरमा काम गर्दाखेरि पनि देखेँ मैले। त्यो के अरे उसमा यो भोकेसनल एन्ड यो के अरे टेक्निकल एन्ड भोकेसनल काउन्सिलमा काम गर्दाखेरि पनि देखेँ मैले। यत्र त्यत्र सर्वत्र नेपालमा चाहिँ नि, नेपालमा मात्रै होइन, मैले त्यो अमेरिकामा पनि देखेँ, सबै देशमा देखेँ, नहुने ठाउँ चाहिँ नि एउटा जर्मन रहेछ। जर्मनीमा चाहिँ नि आफ्नो मान्छे भनेर कम्पिटेन्ट छैन भनेदेखि उसले त्यो इन्स्टिट्युसनभित्र राख्दैन। इभन स्वेडनमा पनि राख्दो रहेछ। किन राख्दो रहेछ भनेदेखि इन्कम्पिटेन्ट मान्छेलाई बा आफ्नो रिलेटिभ्सलाई ल्याएर कुनै कम्पनीमा राख्यो भनेदेखि इभेन्चुअली गएर त्यो कम्पनीको प्रोडक्सन कम हुन्छ, त्यसले चाहिँ नि सर्भिस प्रोभाइड गर्न सक्दैन र आखिर चाहिँ नि नोक्सानी चाहिँ नि कम्पनीले बेहोर्नुपर्छ। जुन फ्यामिलीले चाहिँ इन्भेस्ट गरेको छ त्यो फ्यामिलीले नै नोक्सानी बेहोर्नुपर्छ भन्ने चाहिँ नि त्यो अवेरनेस चाहिँ नि त्यहाँको मान्छेहरूमा रहेछ। हामीमा त्यो आइसकेका छैन, हामी बायस्ड छौँ। त्यसैले त्यो बायसनेसलाई चाहिँ हटाउने एउटै उपाय के हुन्छ भने एजुकेसन हो, एजुकेसन हो, एजुकेसन हो। म जहिले पनि एजुकेसनलाई एम्फासिस दिने कारणै पनि त्यही हो। महिलाहरूलाई हामीले अगाडि बढाउनु पर्दछ भनेदेखि हामीले प्रत्येक चाहिँ नि महिला भनौँ केटीहरूलाई चाहिँ नि एजुकेसन दिनै पर्छ। एजुकेसन दिएपछि चाहिँ नि उनीहरू आफै कम्पिटेन्ट भएर आउँछन्, आफै कम्पिटिसनमा जान्छन्, आफै माथि बढ्दछन्। मेरो भन्नु चाहिँ नि यति नै हो। र बाँकी एउटा कुरा के भन्छु भनेदेखि जो यो माइन्डले सोचेका कुरा ऐन सरले पनि भन्नुभयो र म्याडमले कुरा गर्नुभयो त्यो। म चाहिँ यो एस्ट्रल ट्राभलिङदेखि लिएर एस्ट्रोदेखि लिएर यो तमाम पुस्तकहरू अध्ययन गरेको थिएँ। मलाई एउटा किताबको याद आउँछ। टी लोप्साङ राम्पा भन्नेले चाहिँ नि क्यानाडियन हो, 10वटा सिरिज किताब लेखेको थियो। थर्ड आईदेखि लिएर 10th डाइमेन्सन्स। आजको युगमा गएर आज एउटा न्युज आएको छ, 70 लाइट इयर्सबाट चाहिँ नि रेडियो मेसेज आइपुग्यो। कहाँ कहाँ चाहिँ नि रेडियो मेसेज समात्यो भनेर एउटा हल्यान्डमा, एउटा कहाँ भनेर चाहिँ नि लेटेस्ट एउटा चाहिँ नि समाचार मैले पढेको थिएँ। भनेपछि 70 लाइट इयर्स भनेको एउटा हाम्रो दिमागले सोच्नै नसक्ने कुरा। 1 लाइट इयर चाहिँ कति हुन्छ होइन? भनेपछि त्यति टाढाको रेडियो चाहिँ नि मेसेज समात्यो भनेपछि अब त्यसलाई कसरी डिकोडिङ गरेर चाहिँ नि त्यो के मेसेज आएको छ भनेर कसरी गर्छन् त्यो मलाई थाहा छैन है। अब त्यसलाई डिकोडिङ गर्न सक्छ सक्दैन त्यो मेसेज है? हाम्रो कोडिङ डिकोडिङ सिस्टम चाहिँ नि बाहिर यदि कुनै चाहिँ नि प्राणीहरू बसेको छ र उनीहरूको कुनै ल्याङ्ग्वेज छ भनेदेखि उनीहरूले पठाएको चाहिँ नि मेसेज यहाँ डिकोडिङ हुन सक्छ कि सक्दैन भन्दाखेरि पनि मैले के भन्छु भनेदेखि यो युनिभर्स जसरी सञ्चालन भइरहेको छ र युनिभर्सको ल्याङ्ग्वेज यदि कसैले बुझ्दछ भनेदेखि सायद त्यो पनि डिकोडिङ हुन सक्ला। र मैले के भन्छु भनेदेखि एउटा मान्छेले कुनै कुरा सोच्दछ भनेदेखि त्यो मान्छेले त्यो सोचाइ चाहिँ नि, हिजो पनि मेरो कृष्ण सरसँग एउटा सानो कुरा भएको थियो। मैले किताब लेख्नुपर्छ भनेदेखि किन मैले लेख्नु पर्यो? मैले सोचेर मेरो त्यो सोचाइलाई मैले वेब फर्ममा चाहिँ नि ट्रान्समिट गर्न सकेँ भनेदेखि कुनै मान्छेले त्यसलाई रिसिभ गरेर मैले सोचेका तमाम कुराहरू किताबको रूपमा उसले चाहिँ नि प्रिन्ट आउट निकालिदिन सक्छ भन्ने चाहिँ नि म कन्फिडेन्स लिएर बसेको मान्छे, त्यो कन्फिडेन्स लिएर बसेको मान्छे र त्यो मैले देखेको पनि छु।
मैले जुन किसिमले सोच्छु, जुन किसिमले समाज अगाडि बढ्नुपर्छ भन्ने देखिराखेको छु, जुन किसिमले अगाडि जानुपर्छ हामी भन्ने देखिराखेका छु, त्यो सोच कुनै न कुनै रूपमा कसैले न कसैले सोचेर चाहिँ नि निकालि नै राखेको हुन्छ र त्यो हुन सक्छ, इट इज क्वाइट पोसिबल भन्ने कुरा छ। र म त्यो सन्दर्भमा अर्को एउटा कुरा पनि गर्छु। जुन बेला न्युटनले चाहिँ नि यो 3टा ल निकाल्यो है, 3 लज अफ नेचर, त्यही बेलामा एक्ज्याक्टली एउटा युरोपियन कन्ट्रीको अर्को साइन्टिस्टले पनि त्यो सोचेको थियो र त्यो चाहिँ नि निकाल्थ्यो होला। अलिकताले चाहिँ नि समयको मात्रै फरक परेको छ भनेदेखि त्यो सोचाइको क्रम चाहिँ नि के हुन्छ भनेदेखि युनिभर्सल चाहिँ नि थिङ्किङ प्रोसेस जुन छ, त्यो युनिभर्सल थिङ्किङ प्रोसेसमा हामी सबै आबद्ध छौँ है। जस्तो मेरो कम्प्युटर चाहिँ नि सर्भरमा गएर चाहिँ नि कनेक्ट भएको छ भनेदेखि मेरो माइन्ड गएर युनिभर्सल माइन्डमा कनेक्ट भएको छ। मैले जे सोच्दछु त्यो युनिभर्सल माइन्डमा गएर चाहिँ नि त्यो सर्भरको रूपमा त्यो डाटाहरू चाहिँ नि सबै चाहिँ नि स्टोर हुन्छ र कसैले त्यो डाटालाई रिट्रिभ गर्न सक्यो भनेदेखि डेफिनेटली मेरो सोचाइ त्यो मान्छेले चाहिँ नि सम्पूर्ण रूपमा त्यही किसिमले चाहिँ नि प्राप्त गरि नै राखेका हुन्छ। र त्यो कुरामा चाहिँ नि मलाई पूर्ण विश्वास छ। पहिलेका ऋषिहरूले भन्ने कुरा भने जस्तै हो यो, तैँले यो सोचिराखेका छस् भनेर फ्याट भन्ने जस्तै यो कुरा पनि हो। तर त्यसको चाहिँ नि गहिराइमा हामीले चाहिँ नि पुग्न सकेका छैनौँ। त म चाहिँ नि विचार गर्छु र त्यो हुन्छ भन्ने कुरा चाहिँ नि छ। अर्को एउटा टेलिप्याथी भन्ने जुन छ, मैले अब भनौँ नेत्र सरलाई भनौँ या कृष्ण सरलाई भनौँ या कुनै पनि सरलाई म्याडमहरूलाई कुनै मेसेज पठाउन पर्यो भनेदेखि र मैले चाहिँ नि राति सुत्ने बेलामा मैले यो मेसेज पठाउनु छ र कुन मिन्सबाट पठाउने भनेपछि टेलिप्याथिक मिन्सबाट नपठाए पनि मलाई इन्ट्युसन भयो भन्ने भनेपछि कि स्वप्नको चाहिँ नि माध्यम लिएर बा टेलिप्याथीबाट चाहिँ नि त्यो मैले मेसेज चाहिँ डेफिनेटली पठाउन सक्छु। तर म कन्सन्ट्रेटेड भएर सुत्नुभन्दा अगाडि मेडिटेट गरेर मेरो यो मेसेज फलाना कहाँ पुगोस् है भनेर चाहिँ नि त्यसलाई बारम्बार दोहोऱ्याएर म चाहिँ नि कम्प्लिट चाहिँ नि सबै डिस्टर्बेन्सेसबाट चाहिँ नि एटेन्टिभ भएर त्यो मेसेज मैले चाहिँ नि इन्टेन्सिभली पठाउन चाहेँ भनेर त्यो मेडिटेट गरेर पठाउन खोजेँ भनेदेखि स्वप्नको रूपमा वा इन्ट्युसनको रूपमा चाहिँ नि त्यो मेसेज त्यो मान्छेका डेफिनेटली पुगेको हुन्छ। यो चाहिँ नि मेरो आफ्नो अनुभव छ र मैले चाहिँ नि जीवनमा यसलाई प्र्याक्टिस गरेर पनि हेरिसकेको छु। हस् हस्, धन्यवाद। सानै कुराहरू भनेर म बिदा लिन्छु। हजुर, हस्, दामोदर सरको कुरामा अलिकति थप्छु है। दामोदर सरले भनेको जस्तो लास्टमा इन्डिङमा चाहिँ मैले स्पिरिचुअल पार्ट नै राखेको थिएँ, किनभने म पनि अलिकति स्पिरिचुअल हुँदै गयो। अब कामको चाहिँ अनि मैले सोल रिकनेक्सनको त्यस्तै चाहिँ अर्को चाहिँ पिरामिड वास्तुको क्लास लिएको थिएँ, सेमिनारमा गएको थिएँ। त्यसपछि पिरामिड वास्तुको चाहिँ मैले झन्डै 1 वर्षदेखि त्यसमा चाहिँ रिसर्च भन्ने कि त्यसलाई प्र्याक्टिस गरेर हेरेँ। त्यहाँ पनि त्यही नै आयो कि ट्रान्समिसन र रिसिभिङको पार्ट नै आउँदो रहेछ। अनि त्यो मैले 1 वर्षसम्म गर्दाखेरि मलाई चाहिँ अलिकति सरले भनेको जस्तो हामीले चाहिँ टेलिप्याथी गर्न सक्ने अथवा हामीले चाहिँ के सोचेको छ त्यो अर्को मान्छेमा चाहिँ कनेक्सन हुन सक्ने, त्यो चाहिँ फेरि अर्को एउटा सोल रिकनेक्सन भन्ने एउटा चाहिँ उसले पनि बताउँदो रहेछ। अब जस्तो चाहिँ त्यो कन्सन्ट्रेट भएर बस्यो भने चाहिँ सोल रिकनेक्सनको प्र्याक्टिस गर्दा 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 चाहिँ अब 4 जना चाहिँ सोल रिकनेक्सनमा चाहिँ कनेक्ट हुने भन्ने हुँदो रहेछ। अनि त्यो 4 जनाले चाहिँ त्यहाँ चाहिँ एउटाले अर्कोको चाहिँ कुरा चाहिँ के सोच्यो त्यो चाहिँ आउने रहेछ। मैले त्यो सोल रिकनेक्सनको एउटा क्लास मात्र ल्याए हो, तर चाहिँ मैले चाहिँ यो पिरामिड वास्तुको चाहिँ त्यो चाहिँ 1 वर्षको प्र्याक्टिस नै गरे हो। अनि हाम्रो घरमा वास्तु किन मिल्दैन त, त्यो मिलायो भने के हुन्छ त, पोजिटिभ थिङ्किङ गर्यो भने चाहिँ त्यो कुरा भएरै छाड्छ। त्यो 21 दिनसम्म पोजिटिभ थिङ्किङ गर्यो भने त्यो कुरा पुरा हुने नै छ भन्ने त्यो पहिलाको त्यो कुराहरूलाई चाहिँ मैले धेरै प्र्याक्टिस गरेँ। मैले धेरै त्यो त्यसमा चाहिँ गेन पनि गरेँ सर। त्यो रियलै हो रहेछ भन्ने बुझेँ। पिरामिड वास्तुमा चाहिँ अझ त्यो इजिप्टको पिरामिड चाहिँ
इजिप्टको पिरामिड पनि त्यो साइन्टिफिक तरिकाले नै ठ्याक्कै यसरी माथि चाहिँ यस्तो पिरामिडमा चाहिँ 51.112 डिग्रीमा चाहिँ त्यो बनेको रहेछ। त्यसैको बेसमा चाहिँ उनीहरूले पिरामिड बनाएर चाहिँ त्यो प्र्याक्टिस गरेर रहेछ। भनेपछि मैले पिरामिड वास्तुमा पनि अनि मैले चाहिँ प्र्याक्टिस गर्न थालेँ। अनि के हो त यो हुँदो रहेछ कि हुँदो रहेछ उनीहरूले भने अनुसार भने अलिकति चाहिँ उनीहरू बिजनेस भ्यूले गयो, पोइन्ट अफ भ्यूले गयो, अलिकति चाहिँ अब त्यो चाहिँ स्पिरिचुअल कुरा नै हो रहेछ। अनि अब पिरामिड वास्तुमा गर्दा गर्दा चाहिँ इजिप्टको पिरामिड हाम्रो अमेरिकन डलरमा चाहिँ राखेको रहेछ। त्यो एकचोटि चेक गरे हुन्छ। त्यो अमेरिकन डलरले किन पिरामिड राख्यो त भन्दाखेरि पिरामिडको एकदम पावर चाहिँ छ भन्ने हिसाबले सबैले एकचोटि चेक गरे हुन्छ। अमेरिकाले किन चाहिँ इजिप्टको पिरामिड चाहिँ आफ्नो डलरमा राख्यो त, त्यो एउटा इन्ट्रेस्टिङ कुरा छ। त्यसमा चाहिँ त्यो कुरामा पनि हामी वास्तु कुरामा हामी त्यो डिस्कस गर्न सक्छौँ सर। एकदमै धन्यवाद छ सुषमाजीलाई पनि। आज हामीले एकदमै चाहिँ नि सारगर्भित चाहिँ नि विषयमा छलफल गर्यौँ जस्तो लाग्यो। र अब म लास्टमा दाइलाई आफ्नो भनाइहरू चाहिँ नि यहाँ राख्दिन, म अनुरोध गर्छु रमाबाबु दाइलाई र समापन गर्छु। नमस्कार है। आजको प्रस्तुति सुषमा ज्यूको चाहिँ बडा रोचक रह्यो। अब एउटा यसले दुईवटा मुख्य विषयहरू चाहिँ समेट्यो भनौँ, दुई तीनवटै कुरा। एउटा त उहाँको यो महिला चाहिँ नि दृष्टिकोण, महिलाप्रतिको हाम्रो समाजको दृष्टिकोण, उहाँले गर्नुभएको सङ्घर्ष, उहाँले भोग्नु भएको तितो यथार्थ र उहाँको जीवनका चाहिँ नि अनुभवहरू सुन्न पाइयो। अनि यो डिजिटल कम्युनिकेसनका बारेमा अब उहाँको चाहिँ अध्ययनको विषय, कार्यक्षेत्रको विषयमा चाहिँ उहाँले प्रकाश पार्नुभयो। यसमा चाहिँ सबैलाई चाहिँ नि उपयोगी चाहिँ नि जानकारी प्राप्त भयो। हाम्रो यो चाहिँ कार्यक्रमको उद्देश्य पनि अब हाम्रो चाहिँ अनुभवका साथै ज्ञान, एउटा अनुभव होइन, समाजमा हामीले भोगेर आएका अनुभवहरू, अनि अर्को चाहिँ नि ज्ञानका कुराहरू बुझ्ने, चाहिँ नि सुन्ने, प्रश्न गर्ने, थाहा पाउने यसको उद्देश्य हो। यो दुवैको लागि चाहिँ नि यो उपयोगी रह्यो। त्यसको लागि चाहिँ सुषमाज्यूप्रति चाहिँ नि हार्दिक आभार व्यक्त गर्छु। अनि हाम्रा चाहिँ नि ज्येष्ठ सदस्यहरूले, अब रमाकान्त सरले, नेत्र सरले, दामोदर सरले, जो अनि लेकाली सरले आफ्ना आफ्ना दृष्टिकोणहरू पनि अब लामो समय चाहिँ नि विभिन्न क्षेत्रमा काम गरेर आफ्ना दृष्टिकोणहरू पनि राखिदिनु भयो होइन। प्रश्न पनि भयो, त्यसलाई परिपूरक कुराहरू पनि चाहिँ नि दिनुभयो। योले पनि चाहिँ धेरै उपयोगी चाहिँ नि बनायो। अब हामी सबैले भोगेको कुरा हो कि नेपाली समाजमा चाहिँ नि महिलाप्रतिको दृष्टिकोण चाहिँ पहिले चाहिँ नि त्यति सकारात्मक थिएन। अब ज्ञात जानेर अथवा नजानेर, किनभने धेरै मानिसहरूलाई चाहिँ नि अरूले भनेकै कुराको भरमा चाहिँ नि छोरी मान्छेलाई यस्तो गर्न हुँदैन, यस्तो हुन्छ भन्ने चाहिँ अनुमान गर्ने चाहिँ नि धेरै चलन थियो। त्यसले गर्दाखेरि अब बाबुआमाले पनि केही पाबन्दी लगाएको अवस्था थियो। अब जानेर अथवा नजानेर, अब हाम्रै पालामा पनि चाहिँ नि छोरी मानिसहरूलाई हाम्रो गाउँमा चाहिँ नि छोरी पढायो भने किन हो र अर्काको घर जाने भन्ने थियो। अब हाम्रो बुवा चाहिँ नि, अब हाम्रै घरको अनुभव गर्ने हो भने हाम्रो बुवा सरकारी अफिसर हुनुहुन्थ्यो, सबै कुरा चाहिँ नि थाहा थियो पढाउनु पर्छ भन्ने। तैपनि चाहिँ नि अब हजुरबाहरूको दृष्टिकोणले गर्दाखेरि चाहिँ नि उहाँले चाहिँ खुलेर बुवाको विरोध गर्न नचाहने हुनाले चाहिँ नि हाम्रै दिदीको पनि एकदम एसएलसीसम्म पढाएपछि झटपट गरेर चाहिँ नि 16 वर्षको उमेरमै बिहा गरिदिनु पर्यो। उहाँलाई चाहना त थिएन, तर चाहिँ नि त्यो समाजको, तत्कालीन समाजको परिस्थिति, त्यो बेलाको चाहिँ नि जोड बल होइन, छोरी चाहिँ नि चाँडै बिहा गरिदिनु पर्छ भनेर हाम्रै घरमा पनि बुवाले समेत रेसिस्ट गर्न सक्नु भएन। आफूले जानेर पनि चाहिँ नि यो अहिले बेला भएको छैन, पढाउनु पर्छ, पढाउने हैसियत पनि छ, सक्ने पनि छु आर्थिक दृष्टिले भन्दै पनि 9 सालमा जन्मिएकी दिदीको बिहा 25 सालमा एसएलसी दिन साथ गरिदिनु पर्यो। त्यस्तो स्थिति चाहिँ नि पार गरेर हामीहरू अहिले धेरै परिवर्तन आछ। अब देशको केही भागमा त अझै पनि प्रशस्त विभेदहरू छ पश्चिमतिर जाँदाखेरि, तर अहिले चाहिँ नि जे परिवर्तन आएको छ, जे सुधारहरू आएको छ,
ती उत्साहजनक छन् र त्यसबाट चाहिँ नि अब दिदीबहिनीहरूले चाहिँ हाम्रा छोरीले दिदीबहिनीहरूले अब अवसरहरू पाइरहनु भएको छ। अब राष्ट्रिय जीवनका महत्त्वपूर्ण क्षेत्रहरूमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ हैन। संविधानले पनि चाहिँ के अधिकारहरू चाहिँ सुनिश्चित गरेका छन्। तर पनि के लाग्छ भनेदेखि सबभन्दा मुख्य कुरा चाहिँ नि आत्मबल शिक्षा चाहिँ नि जरुरी रहेछ। अब आफूले आफैलाई कमजोर ठान्यो छोरी मानिसले भन्ने अब चाहिँ अरूले चाहिँ कसरी उचकास दिने। त्यसकारण सबभन्दा महत्त्वपूर्ण कुरा सुषमाजीको जीवनबाटै पनि चाहिँ थाहा भयो हैन। यो आत्मबल आफूमा चाहिँ इच्छा शक्ति चाहिँ सबभन्दा महत्त्वपूर्ण रहेछ। त्यसरी चाहिँ नि अनि आफूलाई उठाउन सकिने रहेछ। जसमा आत्मबल इच्छा शक्तिको अभाव छ ती चाहिँ नि अरूले अवसर दिए पनि चाहिँ अगाडि बढ्न नसक्ने स्थिति चाहिँ आउँछ। त्यसकारण पाठ सिक्नुपर्ने कुरा के छ भने समाजको अवस्था समाजले चाहिँ दिनुपर्ने प्रोत्साहन एउटा छ भनेदेखि आफैमा आत्मबल र इच्छा शक्ति सबभन्दा महत्त्वपूर्ण कुरा छ। अरू कुराले चाहिँ सहयोग पुर्याउँदै लैजान्छन्। त्यसकारण चाहिँ नि आजको यी सबै कुनै छलफलहरूबाट चाहिँ नि सिक्न सकिने पाठ चाहिँ नि एउटा त अब विषयवस्तुको छ। अर्को चाहिँ नि हाम्रा दिदीबहिनीहरूले चाहिँ कसरी आफूलाई अगाडि लाने भन्ने कुराहरू विभिन्न दामोदर सरले आफ्नै छोराछोरीको अनुभव पनि सुनाउनु भयो हैन। धेरैजनाले अब धेरै किसिमबाट आफ्नो अनुभवहरू आफ्नो ज्ञानहरू ल्याउनु भयो। ती सबैको लागि चाहिँ नि हाम्रो युथ रिए संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद। धन्यवाद। हस्, नमस्कार। अब यसो सुवर्णजी अब हजुर म आजको चाहिँ नि मैदारो